र नियमित खानेपानी आपूर्ति हुने गरी कार्यक्रमलाई निरन्तरता दिइनेछ। आफ्ना बालबालिकालाई विद्यालय नपठाउने अभिभावकहरूलाई गाउँपालिकाले प्रदान गर्ने सार्वजनिक सेवा जस्तै सामाजिक सुरक्षा भत्ता तथा सबै प्रकारका सिफारिसहरूमा आबद्ध गराई विद्यालय पठाउन र टिकाउनको लागि प्रोत्साहन गरिनेछ। खेलकुद कार्यक्रमको विकास र विस्तारका लागि अध्यक्ष कप खेलकुद प्रतियोगिता सञ्चालन गरिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रत्येक माध्यमिक तहका विद्यालयहरूमा एक खेलकुद शिक्षकको व्यवस्था गरी आधारभूत तालिमको प्रदान गरिनेछ। खेलकुद सम्बन्धी कानुन निर्माण गरी खेलकुद विकास समिति मार्फत वडा स्तरमा समेत खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। वर्तमान तथा भूतपूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई प्रत्येक वर्ष सम्मान गर्ने संस्कारको थालनी गरिनेछ र त्यस्ता खेलाडीहरूमा रहेको ज्ञान, सिप र क्षमताको पूर्ण उपयोग गर्ने नीति दिइनेछ। सामुदायिक विद्यालयमा बालमैत्री शिक्षा प्रणाली तथा बाल मन्टेसरी कक्षा सञ्चालनको लागि आवश्यक पहल गरिनेछ। विद्यालयहरूमा विद्यार्थीहरूको स्वास्थ्य परीक्षण कार्य सञ्चालन गरिनेछ। प्रदेशबाट प्राप्त हुने एक विद्यालय एक नर्स कार्यक्रमको कार्यान्वयनमा सहजीकरण र विस्तार गर्दै लगिनेछ। गाउँ क्षेत्रभित्र रहेका सामुदायिक र संस्थागत विद्यालयहरूको सहभागितामा वार्षिक रूपमा हाजिरी जवाफ, वक्तृत्व कला, निबन्ध प्रतियोगिता, साहित्यिक प्रतियोगिता लगायतका क्षमता विकास तथा प्रतिभा प्रस्फुटन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। सुनापतिको इच्छा छोरी बुहारीको उच्च शिक्षा भन्ने नारालाई सार्थक बनाउन यस गाउँपालिकामा स्थानीय बसोबास भएका सामुदायिक तथा सरकारी क्याम्पसमा अध्ययनरत छात्रहरूलाई प्रदेश सरकारको समन्वयमा छात्रवृत्ति प्रदान गरिनेछ। गाउँपालिकाको स्रोतको मध्यनजर गरी प्रत्येक सामुदायिक विद्यालयमा कम्प्युटर शिक्षा प्रदान गर्नका लागि आवश्यक व्यवस्था मिलाइनेछ। माध्यमिक विद्यालयहरूमा आवश्यकताको आधारमा म्याथ ल्याबको स्थापना गरिनेछ। प्रत्येक माध्यमिक विद्यालयमा खेलकुद शिक्षाको व्यवस्था गरिँदै लगिनेछ। शिक्षा क्षेत्रको गुणस्तरीयता वृद्धि गर्न प्राध्यापक र शिक्षा अधिकृत बीच कार्य सम्पादन सम्झौता गरी सोही आधारमा विद्यालयको कार्य सम्पादन मापन गरिनेछ। साहित्य र कलाकारिताको संरक्षण र सम्वर्धनका लागि साहित्य र कला एक अनुपम पाठशाला अभियान सञ्चालन गरिनेछ। यसका लागि यस क्षेत्रभित्र रहेका साहित्य र कलाकारितासँग सम्बन्धित व्यक्ति तथा संस्थाहरूको प्रतिभा प्रस्फुटन गर्न विभिन्न कथा, कविता तथा साहित्यिक कार्यक्रमहरू सञ्चालन गरिनेछ। पालिकाभित्रका भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास गर्न कार्यविधि निर्माण गरी वार्षिक रूपमा उक्त क्षेत्रमा प्रतिभाहरूलाई पुरस्कृत गर्ने कार्यक्रम समावेश गरिनेछ। समाजमा हुने अपराधिक घटनाहरूलाई नियन्त्रण गर्न मुख्य चोक र बजारमा सीसीटीभी जडान गरिनेछ। पूर्वाधार विकास नीति पालिकाको भवन निर्माण कार्य यसै वर्ष सम्पन्न गरिनेछ। सबै वडा कार्यालयहरूमा निर्माण भएका वडा कार्यालय भौतिक पूर्वाधारबाट सुसम्पन्न गर्दै व्यवस्थित वडा कार्यालयको रूपमा विकास गरिँदै लगिनेछ। सुनापति गाउँपालिका वडाहरूलाई सडक सञ्जालभित्र जोड्ने अभियान अन्तर्गत सुनापति चक्रपथ निर्माणको अवधारणा अघि बढाइनेछ। सुनापति गाउँपालिकाभित्र मुख्य सडकहरूलाई पालिकाको पहिचान झल्कने गरी नामाकरण गरिनेछ। सुनापति समृद्धिको आधार गुणस्तरीय पूर्वाधार विकास र रोजगार विकासको मूल ध्येय हुनेछ। मेसिनको उपयोग भन्दा मानव श्रम सिपको उपयोग सहितको रोजगारीबाट पूर्वाधार निर्माण गरिनेछ। भौतिक पूर्वाधार निर्माण गर्दा दिगो विकासको मर्मलाई ध्यान दिँदै हरियाली सहित पर्यावरणीय प्रभावलाई ध्यान दिई पूर्वाधारको सौन्दर्यीकरण गरिनेछ। पानीघाट क्रान्तिको मुहान सुनापतिको गौरव र शान पानीघाट सहित स्मारक र सो वरिपरिको क्षेत्रलाई अध्ययन, अनुसन्धान र युद्ध पर्यटकीय स्थलका रूपमा विकास गरी यस गाउँपालिकाको गौरवमय पर्यटकीय केन्द्रको रूपमा विकास गर्दै लगिनेछ। गाउँपालिकाभित्र निर्माण सम्पन्न भएका पक्की घरहरूको अभिलेखीकरण कार्यक्रम सञ्चालन गरी व्यवस्थित गरिनेछ।
भवन निर्माण गर्दा नक्सा पास गर्नुपर्ने प्रावधानलाई अनिवार्यताका साथ लागू गरिनेछ। बस्ती विकास गरी एकीकृत बस्ती निर्माण गर्दै सहरीकरणको लागि समेत योजना तर्जुमा गरी आधारभूत पूर्वाधारको विकास क्रमशः गरिनेछ। गाउँपालिकामा सूचना सञ्चार र प्रविधिको विकास गर्दै जाने योजना अनुरूप आगामी आबमा सबै वडा कार्यालय, स्वास्थ्य संस्था र विद्यालयमा 2 वर्षभित्रमा अप्टिकल फाइबर बिछ्याउने कार्यक्रम तयार गरिनेछ। घर घरमा सडक होइन, सडक छेउमा घर भन्ने सोचलाई कार्यरूपमा उतार्न पहल गरिनेछ। गाउँपालिका क्षेत्रभित्र सबै वडामा विस्तार भएको विद्युतीकरणलाई बढाउन गाउँपालिकाको स्रोत र सरकारवाला निकायहरू समेतको साझेदारीमा ट्रान्सफर्मर लगायत अन्य पूर्वाधारको क्षमता अभिवृद्धिलाई निरन्तरता दिइनेछ। सडक यातायात गुरुयोजना निर्माण गरी गाउँपालिका क्षेत्रभित्रका सबै सडकहरूलाई सबै मौसममा सञ्चालन हुने गरी स्तर उन्नति गरिनेछ। यस वर्ष पालिका गौरवका योजना मार्फत भौतिक पूर्वाधार विकासलाई थप सुदृढीकरण गरिनेछ। प्रत्येक वडालाई पालिका जोड्ने सडकलाई क्रमशः स्तर उन्नति गरी कालोपत्रे गरिनेछ। प्रत्येक वडामा कम्तीमा 1 पार्क, खेलकुद मैदान, 1 पिकनिक स्पट्सको निर्माण गरिनेछ। खानी खोला, कामा खोला, दिमी खोला, साङ खोलामा आवश्यकता अनुसार झोलुङ्गे पुल, कलवर्ट, कजवे र पक्की पुल निर्माण कार्य र मर्मत सम्हारलाई तीव्रता दिइनेछ। सिँचाइ प्रणालीलाई व्यवस्थित गर्न प्लास्टिक पोखरी निर्माण र परम्परागत सिँचाइ कुलोलाई आधुनिक पद्धतिबाट निर्माण गर्दै लगिनेछ। कुशेश्वर महादेव स्थान दुम्जा बेसीदेखि सुनापति डाँडासम्म अग्लेश्वर डाँडासम्म केबल कार सञ्चालनको लागि सम्भाव्यता अध्ययन गरिनेछ। सडक बत्ती आवश्यक भएका स्थानहरूको पहिचान गरी उज्यालो सडक कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। वैकल्पिक ऊर्जाको उपयोग गरी पालिकाका कार्यालय वरिपरि आवश्यक स्थानमा सडक बत्ती जडान गरिनेछ। पालिकाको आयोजनाको पहिचान, प्राथमिकीकरण, छनौट र मूल्याङ्कन जस्ता क्रियाकलापलाई तथ्यपरक एवं मापदण्डमा आधारित बनाउन पालिका आयोजना बैंक व्यवस्थापन गरी सञ्चालनमा ल्याइनेछ। पालिकामा चालु अवस्थामा रहेका शहीद पार्क, शान्ति पार्क, स्मारक, सङ्ग्रहालय, मठ मन्दिर, गुम्बा, स्तूपा लगायतका पूर्वाधारको निर्माण कार्यलाई सङ्घ तथा प्रदेश सरकारको समन्वयमा निरन्तरता दिइनेछ। खेल मैदान, फुटसल, कबड हल लगायतका खेलकुद पूर्वाधार निर्माण गर्ने कार्यलाई निरन्तरता दिई स्वास्थ्यका लागि खेलकुद भन्ने सोचलाई सार्थकता बनाइनेछ। यस सुनापति गाउँपालिकामा 2072 सालको विनाशकारी भूकम्पबाट प्रभावित नागरिकहरू जम्मा 4834 जना पूर्ण लाभग्राही र रु 3 लाख प्राप्त गर्नेको सूचीहरू पर्न गएको मध्ये 4025 जनाले तेस्रो किस्ता लिइसकेको, जसमा 640 जनाले तेस्रो किस्ता लिन बाँकी रहेको छ। मर्मतको सूचीमा पर्ने 1 लाख प्राप्त गर्ने लाभग्राही 959 जना मध्ये 882 जनाले पहिलो किस्ता लिइसकेको छ। यसरी मर्मतको सूचीमा पर्ने लाभग्राहीलाई पनि पूर्ण लाभग्राहीमा परिणत गर्ने प्रक्रिया अगाडि बढाइनेछ। विपद तथा वातावरण व्यवस्थापन नीति। विपद व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन विपद व्यवस्थापन कोषको रकममा वृद्धि गरिनेछ। विपद व्यवस्थापन सम्बन्धी कार्यलाई प्राथमिकता दिँदै प्रत्येक टोलमा एक खुला क्षेत्रको पहिचान गरी विकास गरिनेछ। उद्धार र राहत विपद सम्बन्धी आइपर्ने आकस्मिक कार्यको सामना गर्नका लागि प्रत्येक वडामा गठित ऱ्यापिड रेस्पोन्स टिमको व्यवस्थालाई थप सुदृढ बनाइनेछ। प्रत्येक वडामा विपद व्यवस्थापन केन्द्रको स्थापना गरी राहत र उद्धार सामग्रीको भण्डारण गर्ने कार्य प्रारम्भ गरिनेछ। विपद व्यवस्थापन सम्बन्धी योजना बनाई कार्यान्वयन गर्दै लगिनेछ। पर्यटन प्रवेश गर्दा वातावरणको ख्याल गर्दै पैदल पर्यटनको विकास गरिनेछ। घर आँगन देउराली बनाउँछौँ स्वस्थ र हरियाली नाराका साथ वृक्षारोपण सरसफाइ कार्यक्रमहरू, जलाधार क्षेत्र, पानीका मुहान स्रोतलाई संरक्षण गर्ने कार्य प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। भूक्षय भूस्खलन हुने क्षेत्रको पहिचान गरी यसका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। विपद व्यवस्थापन सूचना प्रवाह प्रणालीलाई व्यवस्थित
रूपमा सञ्चालन गरिनेछ। जलवायु परिवर्तनबाट परेका प्रभाव असरको लेखाजोखा गरी आवश्यक कार्यक्रमहरू सञ्चालन गर्दै लगिनेछ। विपद व्यवस्थापन कोष परिचालन सम्बन्धी कार्यविधि बनाई लागू गरिनेछ। विपद व्यवस्थापन कोषमा यस क्षेत्रमा रहेका सबै सङ्घ संस्थाहरूको समेत अनिवार्य हिस्सेदारिता अभिवृद्धि गर्नुपर्ने व्यवस्थाको प्रारम्भ गरिनेछ। सुक्खाग्रस्त क्षेत्र र नाङ्गा डाँडा पाखाहरूमा हावापानी र माटोको अनुकूल वृक्षारोपण कार्यलाई निरन्तरता दिइनेछ। कृषि बालीमा रासायनिक तथा कीटनाशक औषधि प्रयोगलाई नियन्त्रण गर्दै जैविक कीटनाशक प्रविधिको विकास गरिनेछ। बस्ती जोखिम, आगलागी, बाढी पहिरो र भूकम्पबाट हुन सक्ने क्षति र खतरालाई न्यूनीकरण गर्न सचेतना अभियान सञ्चालन गरिनेछ। सार्वजनिक जग्गाको संरक्षण गर्न जग्गा नाप जाँच गरी डिजिटल रूपमा अभिलेखलाई व्यवस्थित गरिनेछ। सुनौलो सुन्दर सुनापति निर्माण गर्न वातावरण तथा सरसफाइ नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। सबै विद्यालयहरूलाई प्लास्टिक मुक्त र जङ्क फुड निषेधित क्षेत्र बनाइनेछ। विद्यालयहरूमा अनिवार्य रूपमा फर्स्ट एड बक्स, सेनिटरी प्याड तथा स्वस्थ पानी पिउने उपकरणको व्यवस्था गर्दै लगिनेछ। स्वास्थ्यजन्य फोहोर मैलाको व्यवस्थापन गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। धुवाँरहित चुलोको प्रयोगलाई विस्तारित गर्दै लक्षित समुदायको स्वास्थ्य तथा समग्र वातावरणको स्वच्छतामा सुधार गरिनेछ। एक घर एक बगैँचा कार्यक्रमलाई प्रोत्साहन दिई सुन्दर र हराभरा सुनापति निर्माण कार्यक्रमलाई प्रोत्साहन दिइनेछ। सुशासन तथा संस्थागत विकास नीति सुनापतिले आवश्यकता अनुसार थप कानुन तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। ऐनमा भएका व्यवस्था कार्यान्वयनका लागि आवश्यक नियमावली र कार्यविधिहरू जारी गरी कार्यरूपमा ल्याउने क्रमलाई निरन्तरता दिइनेछ। सेवाको वरिपरि जनता होइन, जनताको वरिपरि सेवा हुनुपर्छ भन्ने मूल मर्मका साथ जनताको घर दैलोमा घुम्ती स्वास्थ्य सेवा, घुम्ती अपाङ्ग परिचय पत्र वितरण जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वास्थ्य सुरक्षा भत्ता वितरण कार्यलाई बैङ्किङ प्रणालीमा आबद्ध गरी बैङ्क खाता खोल्न र सामाजिक साँच्चीकै हाम्रो यो नीति तथा कार्यक्रम अत्यन्तै महत्त्व र अत्यन्तै गौरवान्वित छ। त्यसैले गर्दाखेरि जुन यो नीति तथा कार्यक्रमलाई आज हामीले निर्वाचित भइसकेपछि आज 9 गाउँसभामा परिणत भएको छ। त्यसैले आज जुन यो कार्यक्रमलाई हामी अगाडि बढाउनको निम्ति र यस वर्ष पनि नीति तथा कार्यक्रमलाई कार्यान्वयन गरेर चाहिँ हामीले सुनपति गाउँपालिकाको जनताको सुख र दुःखमा साथ दिने र जनताको साँच्चीकै आमूल परिवर्तनको खातिरमा यहाँ हामीले विकास निर्माणबाट चाहिँ उहाँहरूलाई मलमपट्टि लाउने हाम्रो यो नीति तथा कार्यक्रम हो। त्यसैले गर्दा जुन हाम्रो यो नीति तथा कार्यक्रम अत्यन्तै महत्त्व छ। त्यसैले यो जुन कार्यक्रमलाई हामीले कार्यान्वयनतर्फ जानको निम्ति जुन आज हामीले 4 वर्षसम्म चाहिँ कार्यान्वयन गरेर काम गरेर हामीले जनताको मन जित्न सफल भएको छ। त्यसै गरी यस वर्ष पनि हामीले त्यस्तै महत्त्वपूर्ण जनताको मन जित्नको निम्ति आज यो नीति तथा कार्यक्रम आएको छ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी जुन आजको नीति तथा कार्यक्रम हाम्रो सधैँभरि राम्रै हुन्छ र हामीले राम्रैसँग लन्च गरेकै देखिन्छ। तर हामीले अलिकति कार्यान्वयनतर्फ जाँदाखेरि जहिले पनि हाम्रो ढिला सुस्ती र अन्तमा आएपछि हामीलाई छटपट लाग्ने गरेको छ। त्यसैले गर्दाखेरि हामीले जुन यो वर्षको चाहिँ यो नीति तथा कार्यक्रमलाई हामीले जुन मनन गरेर हामीले जुन ल्याएको बजेटहरूलाई छिटोभन्दा छिटो र राम्रोसँग चाहिँ हामीले कार्यान्वयन गर्न सक्यौँ भने यसले अत्यन्तै जनताको सुख र समृद्धिको चाहिँ मन मस्तिष्कमा चाहिँ पुग्न सक्छ भन्ने चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैले यस बजेटमा मलाई धेरै टिका टिप्पणी गर्नु छैन। तसर्थ पनि जुन हामीले अब एउटा यो देश कोडसँगै यो लोगो भन्ने कुरा चाहिँ हामीले अब कति महिना लाउने हो
अब हामी निर्वाचित भइसकेर पनि 4 वर्ष 4 वर्ष अब 5 वर्षमा प्रवेश हुँदा पनि यो जनप्रतिनिधिहरूले हामीले जम्मा एउटा ड्रेस सिलाएको एक जोर ड्रेस आज चाहिँ गाउँसभामा सदस्यज्यूहरूले त्यसै भएर होला अब कतिले लाएर आउनु भएको छ कतिले लाउनु भएको छैन। त्यो एउटै ड्रेस कति वर्षमा लाएर बस्ने हो यो हाम्रो अलि समीक्षाको कुरा पनि भयो। अब लोगो बनाउने कुरा छ, लोगो अब कति महिना लाउने कति दिन लाउने त्यो पनि हाम्रो समीक्षाकै कुरा होला। त्यसैले गर्दाखेरि तर अन्तमा ढिलै भए पनि यो जुन नीति तथा कार्यक्रममा समेटेको छ यसलाई हामी जति दिन होस् जति महिना होस् लागू गरेर जाउँ। अब यो कुराहरूलाई हामीले मध्यनजर गर्दै अनि यो समग्र सम्पूर्ण विकास निर्माणको कामहरूलाई छिटोभन्दा छिटो र राम्रोसँग चाहिँ हामीले कार्यान्वयनतर्फ लाग्नुपर्छ भन्ने मेरो भनाइ राख्दै आजको यस कार्यक्रममा बोल्नलाई दिनुभएकोमा मोरी धन्यवाद भन्दै ओजेल हुन्छु। हस्त नमस्कार। आज हाम्रो 9 गाउँ सभा अन्तर्गतका यस हाम्रो नीति तथा कार्यक्रमका केही कुरा म राख्न गइरहेको छु र यसमा नीति तथा कार्यक्रममा धेरै कुरा आइसकेको छ, धेरै राम्रो छ र त्यस कारण म केही टिप्पणी गर्न गइरहेको छु। यसमा छ स्वच्छ पानी स्वच्छ जीवन भन्ने जुन एक घर एक धारो छ, यसलाई हामीले हाम्रो महत्त्वपूर्ण चिज हो। यसलाई हामीले निरन्तरता दिएर टोलमा घरमा धारालाई हामीले सीमित नारा मात्रै नरहेर हामी लाग्नुपर्ने त्यो मैले देखेको छ। साथसाथै अर्को छ गाउँपालिका स्तरीय खेलकुद प्रतियोगितालाई निरन्तरता दिनुपर्छ अनि मात्रै हाम्रो युवाहरूलाई राष्ट्रिय स्तरसम्म र जुन अन्तर्राष्ट्रियसम्म पुर्याउनका निम्ति हाम्रो सुनपति गाउँपालिकाको जुन एउटा इज्जतमा एउटा शान पनि बढ्नेछ। त्यसै कारणले यो पालिका स्तरीय खेलकुदलाई हामीले निरन्तरता दिनुपर्ने मैले यो टिप्पणी गरिरहेको छ। र यसका साथै अर्को छ यहाँ म सामाजिक विकास समितिको तर्फबाट मैले राख्नुपर्ने कुरा छ। म आफ्नै समितिमा केही म टिप्पणी गर्न गइरहेको छु। हामीले यहाँ राखेको छ महाविद्यालयमा गणित विषयको ल्याब राखेको छ, यो महत्त्वपूर्ण छ। यसको साथै अहिले हामीले म एउटा सोसल स्टडीको टिचरको कारणले म के भन्न चाहन्छु भने सामाजिक जुन एउटा सोसल स्टडीमा पनि हामीले ल्याब स्थापना गर्नुपर्छ, त्यहाँ वकिलको काम पनि गर्नुपर्छ, साइन्सको काम पनि गर्नुपर्छ, म्याथको पनि काम गर्नुपर्छ, नेपालीको पनि काम गर्नुपर्छ। बहु एउटा समयको छ, त्यसले गर्दा सामाजिक ल्याब पनि हामीले स्थापना गऱ्यो भने अझ राम्रो देखिन्छ कि भन्ने मैले सुझाव दिन चाहन्छु। र यसका साथै यहाँ राखेको छ गुणस्तरीय शिक्षा वृद्धिको लागि प्रधानाध्यापक र एउटा शिक्षा अधिकारीको बीचको कार्य सम्पादन। यसमा यतिले मात्रै हाम्रो गुणस्तरीय शिक्षा हुन सक्दैन कि हामीले विद्यालय व्यवसाय समिति र अभिभावक सङ्घ र प्रहलाई गोष्ठी सेमिनार राखेर र विभिन्न किसिमको भ्रमणमा लगेर हामीले कार्यक्रम राख्यो भने यस उपलब्धि हुन्छ र गुणस्तरीय शिक्षा अगाडि बढाउन सक्छ कि भन्ने मैले मेरो आफ्नो भनाइरहेको छ। र यसका साथै अर्को छ यो पानीकाट शहीद स्मारक। यसलाई हाम्रो शहीदहरूको रगतले एउटा यो देशमा आमूल परिवर्तन भएको छ। त्यसै कारणले गर्दा मुख्य रूपमा हाम्रो पानीकाटका शहीदहरूको स्मारकलाई त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्छ कि अझ त्यसलाई व्यवस्थापन पाएन कि त्यसको एउटा शालिखहरूलाई अझ ठुलो एउटा व्यवस्थापन गऱ्यो भने अझ राम्रो हुन्छ कि यो एउटा देशको एउटा हाम्रो नमुनाको रूपमा स्मारिका अथवा यो देशका जुन शहीद स्मारक बनाउन पाए अझ विभिन्न किसिमका पर्यटकहरू र हाम्रा नेताहरूको नजर पुग्छ कि विकास अझ पनि त्यसको विकासको कामहरू अगाडि बढ्न सक्छ कि भन्ने मेरो आफ्नो धारणा राख्न चाहन्छु। र अर्को साथै राष्ट्रको लागि खेलकुद भन्ने नारा छ। यसलाई चाहिँ हामीले राष्ट्रिय जुन एउटा स्वास्थ्यको लागि खेलकुद भन्ने सोचाइ छ, यसलाई राष्ट्रको लागि खेलकुद
राष्ट्रिय सार्थक हुन्छ भन्ने कुरा राइट पनि अझ राम्रो हुन्छ कि भन्ने यो एउटा अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो यो खेलाडीहरू गयो भने अथवा राम्रो उत्पादन गऱ्यो भने अझ राम्रो हुन्छ नि एउटा यो राख्यो भने अझ सार्थक हुन्छ कि भन्ने मेरो आफ्नो भनाइ छ। र यसको साथै पालिका स्तरीय रङ्गशाला निर्माणका निम्ति हामीले सङ्घीय सरकारलाई पहल गर्नुपर्ने पनि मैले रहेछ, यो छुटेको जस्तो मलाई लाग्छ। हामी एउटा जुन अहिले बजेट हामी 52-53 करोडको बजेट प्रस्तुत गरिएको छ। त्यसमा अघि नै हाम्रो 4 नम्बर वडाका वडा अध्यक्षज्यूले के टिप्पणीहरू गरिसक्नु भएको छ र हामी पनि भोलि अध्ययन गरेर हामी सबैले अझै पनि त्यसमा के मिलेको छैन त्यसलाई मिलाउनको लागि एउटा अध्ययन गरेर हामीले सल्लाह सुझाव अनुसार सल्लाह सुझाव गरेर फेरि पनि हामीले समय बाँकी नै छ, त्यसले फेरि त्यसलाई सच्याएर पनि फेरि हामीले लान सकिन्छ, अगाडि बढाउन सकिन्छ। तर एउटा जतिसुकै नीति तथा कार्यक्रम ल्याए पनि बजेट ल्याए पनि तर कार्यान्वयन गर्नलाई हामीलाई अलिकति चुनौतीपूर्ण नै छ। र यहाँ हाम्रो सुनौपति गाउँपालिकाको मात्रै कुरा होइन र यो नेपालभर माथिदेखि कुरा हो, केन्द्रदेखि सङ्घदेखि कुरा हो, प्रदेशदेखि एउटा स्थानीयसम्म कुरा हो। त्यसले गर्दाखेरि एउटा जति पनि अहिले नीति तथा कार्यक्रम बजेटहरू ल्याएको छ तर हामीले कार्यान्वयन गर्नलाई चुनौतीपूर्ण छ। तर हामीले गर्नुपर्छ, किनभने हामीले 4 वर्षमा नगरेको काम 5-6 महिनाभित्रमा 8-9 महिनाभित्रमा गर्नुपर्ने चुनौतीहरू छ। त्यसैले गर्दाखेरि जति गरे पनि हामीले गर्यो भन्ने त कमै मात्रै होला, गरेन भन्ने नै धेरै छ। त्यो चाहिँ एउटा कुरो के हुन्छ भने हाम्रो नेपाली समाजमा फेरि हामी अर्को वर्ष स्थानीय चुनाव गर्छौँ। स्थानीय चुनाव गरिसकेपछि फेरि अर्को जनप्रतिनिधि आउँछ, त्यसपछि मात्रै फेरि अहिलेको अध्यक्ष भन्दा त पहिलाको अध्यक्ष ठिक थियो, पालिका अध्यक्ष अहिलेको उपाध्यक्ष भन्दा त पहिलाको उपाध्यक्ष ठिक थियो, पहिलाको वडा अध्यक्ष भन्दा त के अरे अहिलेको वडा अध्यक्ष भन्दा त पहिलाको वडा अध्यक्ष ठिक थियो, पहिलाको अहिलेको वडा सदस्य भन्दा त पहिलाकै वडा सदस्य ठिक थियो भन्ने खालको प्रचलन छ। त्यो अहिले हामीलाई भन्दैन र पछि भन्छ। यो हाम्रो प्रथा एउटा हाम्रो चलन नेपालीको यस्तो छ। त्यसले गर्दाखेरि एक दिन हामीले एउटा अहिले राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो भने पनि राम्रो कुरालाई राम्रै भन्ने दिनहरू पनि आउनु बाँकी नै छ, आउँछ। त्यसले गर्दाखेरि एउटा कुरा हामीले एउटा चुनाव स्थानीय चुनाव उठ्दै गर्दाखेरि हामी प्रचार प्रसार गर्दै गर्दाखेरि हामीले मुख्य कुरा त हामीले घोषणा पत्रमा उल्लेख गरेका थियौँ। त्यो घोषणा पत्रमा उल्लेख गरेको कामहरू भयो कि भएन, मुख्य कुरो त्यहाँनिर हो। मलाई त लाग्छ कि घोषणा पत्रमा उल्लेख गरेको भन्दा बढी काम भइसक्यो जस्तो लाग्छ। तर कुनै ठाउँमा कुनै विवाद, कुनै अप्ठ्यारो कारणले गर्दाखेरि घोषणा पत्रमा के कुराहरू छुट्याएको छ, यो घोषणा पत्रमा छुटेको कुराहरू यो वर्ष हामीले पुरा गरिन्छ। तर घोषणा पत्र भन्दा बाहिरी कामहरू पनि ठुलो कामहरू हामी धेरै गरेका छौँ। काम गरे कि गरेन भन्ने कुरो त्यहाँनिर कुरा हेर्ने कुरा हो। घोषणा पत्र अनुसार काम गरे कि गरेन। तर मलाई लाग्थ्यो त्यतिखेर कस्तो लागेको थियो भने भोट माग्दै हिँड्दाखेरि त्यो टोलमा पनि मलाई 10 लाख चाहिन्छ, नभए भोट दिन्छु, नभए भोट आउँदैन, त्यो पनि हुन्छ। फेरि अर्को टोलमा गयो, फेरि तपाईँको त्यहाँ गयो, यहाँ 10 लाख हाल्यो भने तपाईँले भोट आउँछ, नभए आउँदैन, के गर्ने? कागज लेख्नुपर्ने अथवा के गर्नुपर्ने सबै कुरा वचनबद्ध गर्नुपर्ने, त्यो पनि आउँछ। तपाईँले बाँड्दै जाँदाखेरि तपाईँको पैसा चाहिँ तपाईँको एकै सालमा पनि तपाईँको 20 करोडले पनि नपुग्दो रहेछ। हामी 5 वर्षमा तपाईँको के अरे 50 करोडले पनि नपुग्दो रहेछ। त्यसले गर्दाखेरि साँच्चै नै भोट माग्दै हिँड्दाखेरि हामीले के सोचेका थियौँ भने मैले यो बारम्बार पनि भनेको छ,
ठ्याक्कै नमराज सुकिडी नै हुन्छ यो चुनाव भन्ने कुरा होइन। अब दिँदैन भन्यो भनेदेखि त तपाईँको भोट दिँदैन। अब दिन्छु भन्नु परिहाल्यो, दिन्छु भन्ने भइसकेपछि त्यहाँको स्थिति त्यतिखेरको स्थिति के थियो भनेदेखि त बल्ल जम्मा जम्मी 5 करोड 6 करोड पैसा जिल्लामा आउँथ्यो। सर्वदलीय बैठक 1 महिनासम्म बस्थ्यो जुधेर। त्यो बैठकले चाहिँ तपाईँको एउटा वडामा 1 लाख पैसा पर्यो भने ओहो मैले पायो ल हाम्रो वडामा पैसा परेछ भनेको ठुलो हुन्थ्यो। तर त्यो स्थिति हेर्दाखेरि हामी ठ्याक्कै के हामी यो फडानै पर्ने रहेछ, साँच्चै गरी हामीले के घोषणा पत्र अनुसार काम गर्न सक्छ त भन्ने कुरो मलाई चिन्ता लागेको थियो। तर एउटा हामीले 10 वर्ष जनयुद्ध नगरे भए, 62-63 को जनआन्दोलन नगरे भए यो संघीयता आउँदैन थियो, यो धर्मनिरपेक्ष आउँदैन थियो। र यसरी तपाईँको यो नयाँ संरचनाहरू एउटा गाउँपालिकाहरू बन्दैन थियो। त्यो गाउँपालिका नबनेको भए, प्रदेश नबनेको भए के साँच्चै नै हामीले त्यो घोषणा पत्र अनुसार हामीले काम गर्न सक्छौँ? तर हामीले सक्दैन थियो। तर यो उपलब्धि भनेको शहीदहरूको बलिदानले र त्यस पछाडि 10 वर्ष जनयुद्ध 62-63 को जनआन्दोलनको कारणले गर्दाखेरि आज हामीले घोषणा पत्रमा उल्लेख गरेको बोलेको भन्दा पनि बढी काम भएको छ। काम भएको छ छैन भन्ने कुरा हामीले त्यहाँनिर हेर्ने हो। त्यसले गर्दाखेरि आदरणीय मानवज्यूहरू र एउटा यो हामीले यो बजेट मलाई लाग्छ धेरै राम्रो बजेट ल्याएको छ। यो बजेटलाई हामीले कार्यान्वयन गर्न सक्नुपर्छ। कृषि पर्यटन लगायत सब कुरामा हामीले एउटा राम्रोसँग बजेट अहिले प्रस्तुत गरिरहेको छ। त्यो बजेटलाई त्यसलाई पनि अलिकति चित्त नबुझेको खण्डमा हामीले थप गराएर फेरि चित्त बुझ्ने गरेर हामीले लान सक्छ। र लाने बजेट ल्याउने मात्रै एउटा प्रस्तुत गर्ने मात्रै ठुलो कुरो होइन, हामीले कार्यान्वयन गर्न सक्छै सक्दैन। यो 8-9 महिनाको बिचमा हामीले यो नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ भन्दै मेरो 2 शब्द भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। हामी आफै अहिले यो अवस्थामा छौँ कि अहिले यो बजेट अघि नै पूर्वका मित्रहरूले भनिसक्नु भएको छ, अध्यादेश मार्फत आएको हाम्रो यो सुनापाती गाउँपालिका मात्र नभएर देशभरि नै त्यो खालको चाहिँ अहिले बजेट चाहिँ नेपाल सरकारले सङ्घीय सरकारले ल्याएको छ। हिजोबाट मात्रै त्यहाँ संवैधानिक इजलासमा सुनाइ भएको छ। कति बजेटहरू यो फेरि चाहिँ मलाई लाग्छ साउन 15सम्म संसदबाट नै अनुमोदन हुन्छ होला जस्तो मेरो आफ्नो चाहिँ आशा छ। त्यो संसदबाट नै यो बजेट पक्कै आउला जस्तो चाहिँ हामीलाई लागेको छ। किनभने अहिले अध्यादेश मार्फत आएका धेरै कुराहरू जनमुखी भन्दा पनि केही चाहिँ सामान्य र केही चाहिँ जनतामा विशेष गरी प्रभावकारी खालका बजेटहरू हामीले अस्ति सङ्घीय सरकारले प्रस्तुत गरेको जो जेठ 15 र त्यसै गरी प्रदेश सरकारले गरेको यो अस्ति असार 1 गतेको यहाँले हेरिसक्नु भएको छ, यहाँले पढिसक्नु भएको छ। र त्योभन्दा पनि आज हामीले जुन सुनापाती गाउँपालिकाको जो 2074 सालमा स्थानीय तहको निर्वाचन भए पश्चात आज हामी 5वटा चाहिँ हामीले बजेट प्रस्तुत गरिसकेका छौँ। त्यो अत्यन्तै हाम्रो सुनापाती गाउँपालिकाले गरेको बजेट यहाँलाई लाग्छ कि धेरै राम्रो प्रभावकारी ढङ्गले अगाडि बढेको छ। हाम्रा धेरै समस्याहरू, हाम्रा धेरै कुराहरूलाई हाम्रो सुनापाती गाउँपालिकाका दाजुभाइ तथा दिदीबहिनीहरूको जसरी स्थानीय तहलाई हामीले चाहिँ जनताले निर्वाचन गरेका थिए ती सबै कुराहरू एकैचोटि, विशेष गरी म यहाँहरू नेपाल कृषि प्रधान देश हो, हामीलाई थाहा छ। त्यो मध्ये पनि हाम्रो रामेछाप र हाम्रो सुनापाती गाउँपालिका अत्यन्तै सुखग्रस्त क्षेत्र। यहाँका अत्यन्तै किसानहरू हामीलाई अत्यन्तै ठुलो मार्का र पीडा चाहिँ लाग्ने जहाँ किसानहरू कृषि तथा पशुपालनमा नै हाम्रो नारै छ, त्यसमा नै हामीले बढी प्राथमिकता दिएर अगाडि बढाएका छौँ। विगतदेखि नै हाम्रो त्यो नारा नै अगाडि बढेको छ। हाल पनि त्यही नारालाई नै
हामीले सुनापाती गाउँपालिकाको हाम्रो त्यो समृद्ध सुनापाती कृषि पर्यटन हाम्रो सम्पत्ति विशेष गरी सम्पूर्ण आदरणीय गाउँसभाका सदस्यज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीले भौतिक पूर्वाधारका कामहरू हामीले थुप्रै कामहरू गरेका छौँ। अब यो बजेटमा हामीले कृषि तथा पशुपालनतर्फ हामीले ध्यान दिनुपर्छ। म आर्थिक विकास समितिको सदस्य पनि यहाँले घरिबुट ढङ्गले हामीले आफ्नो विषयगत क्षेत्रमा हामीले कुराहरू राखेका छौँ गौण ढङ्गले। त्यसकारण अबको बजेटमा अघि नै हाम्रो नीति कार्यक्रममा आएको छ कृषि र पशुमा हामीले जोड दिएनौँ भने कृषि र पशुपालनमै हामीले अगाडि बजेट अलि ठुलो भूमिका राख्न सकेनौँ भने हाम्रो यहाँको स्थानीय जनता जहाँ सिंहदरबाट गाउँ गाउँमा आयो जनतालाई त्यो खालको चाहिँ प्रतिबद्धि पाउन सक्दैनन्। त्यसकारण आगामी दिनको बजेट हामीले कृषि र पशुपालन नै मुख्य केन्द्र बिन्दु बनाउनुपर्छ भन्ने नै मलाई लाग्छ। जसरी हामीले नाराहरू त हामीले दिएका छौँ त्यो नाराहरू हामीले कार्यान्वयन गर्ने त्यसलाई संयन्त्रहरू बनाएर हामीले अगाडि बढ्यौँ भने अवश्य नै यो हाम्रो सुनापाती सार्थक हुनेछ र हाम्रा किसान दाजुभाइको चाहिँ उपलब्धिमूलक जहाँ आय आर्जनमूलक कामहरू हुनेछ। हामीले आय आर्जनमुखी काम गर्न सकेनौँ भने हामीले उद्यमशीलतामा जान सकेनौँ भने हाम्रो यो सुनापाती समृद्ध हुन सक्दैन। त्यसकारण आगामी दिनमा सम्पूर्ण म हाम्रा पत्रकार मित्रहरू सबै हाम्रा राजनीतिक दलका नेताहरू बुद्धिजीवी समाजसेवी मित्रहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीले कृषि र पशुपालनमै यो गाउँको यो ठाउँको मुख्य काम हो त्यो कामलाई नै हामीले नियन्त्रण दिनुपर्छ। त्यसको लागि यहाँहरूले अब 23 गतेसम्म हाम्रा धेरै सल्लाह सुझावहरू हामीले पालिकामा यहाँहरूको चाहिँ दर्ज हुनेछ। यहाँले आफ्नो ठाउँबाट लिखित रूपमै यहाँले दिन सक्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु कि सुनापाती गाउँपालिकाको कृषि र पशुपालनमै हामीले जो ध्यान दिनुपर्छ अनि मात्रै त्यो खालको हाम्रो चाहिँ अभाव यहाँ चाहिँ खटिँदैन। त्यसकारण त्यो चाहिँ सिंहदरबारको यहाँ गाउँमा आएको स्थानीय तहको चाहिँ भूमिका पुरा हुन सक्छ भन्ने मैले विश्वास लिएको छु। अर्को हामीले भौतिक पूर्वाधारका कामहरू धेरै गरेका छौँ। हिजो 62-63 सालमा आउँदा हाम्रो यो सुनापाती गाउँपालिका काठमाडौँ उपत्यका र मन्थली सदरमुकामसम्म हाम्रो बन्चित थियो। आज दुवै ठाउँहरूमा हामी सरल ढङ्गले हामीले ओहोरदोहोर आवजात गर्न सकेका छौँ। जहाँ स्थानीय तहको जहाँ तपाईँ हामी जनप्रतिनिधि आइसकेपछि भौतिक पूर्वाधारका काम पनि अति पूर्ण रूपमा अगाडि बढेको छ। यसलाई हामीले कतिपय कुराहरू स्तर उन्नतिका कुराहरू छ। यहाँ नीति कार्यक्रममा मलाई चाहिँ खटेको विषय के हो भने हामीले चाहिँ यहाँ सडक हाम्रो पालिकामा थुप्रै कामहरू भएका छन्। प्रचारमा कामहरू अरू गाउँपालिकाको जस्तो अरू नगरपालिका जस्तो हामी जनप्रतिनिधि हाम्रा पत्रकारहरू हाम्रा समाजसेवी बुद्धिजीवीहरूले जहाँ गर्नुपर्थ्यो त्यो काम हामीले नगर्दा पनि यस्तो किसिमको हाम्रो काम भएन कि भन्ने कुराहरू आज जताततै हुनु स्वाभाविक हो। त्यसलाई यहाँले बुझ्नै पर्छ किनभने धेरै कामहरू भौतिक पूर्वाधारको काम पनि हामीले गरेका छौँ। त्यसमा यहाँले चाहिँ अवश्य नै त्यो खालको प्रचार पनि यहाँले गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु कि हाम्रो स्थानीय तह भएपछि हाम्रो सडकको क्षेत्रफल कतिपय ठाउँमा हाम्रो चाहिँ स्तर उन्नति भएको छ, कतिपय ग्राभलिङ भएको छ, टोटल हाम्रो कच्ची सडकहरू निर्माण भएको छ। त्यो पनि नीति कार्यक्रममा हामी आइसकेपछि त्यो खालको पनि एउटा कोड गरियोस् भन्ने म यहाँहरू हाम्रो चाहिँ सभाध्यक्षज्यू हाम्रो चाहिँ नीति कार्यक्रम प्रस्तुत गर्ने हाम्रो अर्थमन्त्रीज्यूलाई त्यो नीति कार्यक्रममा त्यो खालको चाहिँ एउटा सडकको पनि आओस् भन्ने म चाहिँ जानकारी गर्न चाहन्छु। त्यो राय सल्लाह सुझाव दिन चाहन्छु। विगतको भन्दा धेरै सडक स्तर उन्नति भएको छ, धेरै नालाको चाहिँ घर टोल बस्तीहरूमा पुगेको छ। त्यो कुरा पनि नीति कार्यक्रममा हाम्रो आउनुपर्छ जस्तो लाग्छ। त्यो कुराहरू आएन। त्यो चाहिँ अर्को नीति कार्यक्रममा बजेट त्यो प्रस्तुत हुँदाखेरि यो खालको सडकको पनि भौतिक पूर्वाधारतर्फ यो कुराहरू पनि आयोस्, यो कुरो पनि उल्लेख होस् भन्ने म जानकारी गर्न चाहन्छु। अर्को नम्बर 3 को कुराहरू यहाँ हामीले अध्ययन गऱ्यौँ, हामीले पढ्यौँ धेरै कुराहरू। सुनापाती गाउँपालिकाको यहाँ संक्षिप्त परिचय पहिला यहाँ हामीले आत्मसमीक्षा गर्नुपर्छ। हामीले जान्नै पर्छ र बुझ्नै पर्छ सुनापाती गाउँपालिकाको हाम्रो टोटल जनसङ्ख्या त्यसको चाहिँ हामीले उल्लेख हुनुपर्छ। टोटल जनसङ्ख्याको चाहिँ यहाँ धरातल आएन। हाम्रो सुनापाती गाउँपालिकाको संक्षिप्त विवरण पहिले हामीले नीति कार्यक्रम भन्दा पनि हाम्रो नीति कार्यक्रममा त्यो हाम्रो सुनापाती गाउँपालिकाको संक्षिप्त विवरण हाम्रो यहाँको चाहिँ संख्या टोटल जनसङ्ख्याको चाहिँ भाग पनि झर्किदिया भए राम्रो हुन्छ। त्यसले पनि हाम्रो सुनापाती गाउँपालिकाको आगामी दिनमा हामीलाई नीति कार्यक्रम तथा अन्य काम गर्नको लागि पनि हामीलाई चाहिँ सफल हुन्छ। र त्यो ढङ्गले सुनापाती गाउँपालिकाको टोटल जनसङ्ख्या 27,500 वा 30,000 त्यो पनि हामी कहाँ तथ्याङ्क छ। त्यो कुरा पनि आओस् भन्ने मलाई चाहिँ यहाँहरूलाई राय सल्लाह सुझाव दिन चाहन्छु। त्यो कुरा आयो भने मात्रै अनि हाम्रो टोटल चाहिँ यहाँको वस्तुस्थिति झल्किन सक्छ। जहाँ हाम्रो सुनापाती गाउँपालिकाको संक्षिप्त परिभाषा नै हामीले चाहिँ नीति कार्यक्रममा चाहिँ राख्न सकेनौँ। त्यो राखियोस्, त्यो राख्नुपर्छ भन्ने मलाई लाग्दछ। अरूको म धेरै लामो टिप्पणी गर्न चाहन्न कि हामीले धेरै कुराहरू हामीले पूर्वाधारतर्फै गएका छौँ। हाम्रा धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ। हामीले चाहिँ विशेष गरी म
सामाजिक क्षेत्र अन्तर्गत अथवा सुशासन अन्तर्गतका केही विषयहरूलाई म आफ्नो टिप्पणी अथवा राय सल्लाह सुझाव दिन चाहन्छु कि हाम्रा धेरै महिला दिदीबहिनीहरूलाई अहिले पनि हामीले महिलाका चाहिँ कार्यक्रमहरू हामीले केही त हामी स्थानीय तह निर्वाचन भएपछि हामीले सामुदायिक भवन महिला सामुदायिक भवनतर्फ हामीले जोड गरेका छौँ। हामीलाई लाग्दछ म सबै जनप्रतिनिधिहरू हाम्रा महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, हामीले सामुदायिक भवन निर्माण गरेर मात्रै त्यो भवनले मात्र दिनु। त्यस कारण हामीले महिला सशक्तिकरणका कार्यक्रमहरू पनि हामीले त्यो योजना बनाएर आगामी दिनमा आमा समूह मार्फत हामीले त्यो खालको कार्यक्रम लाग्यौँ भने अनि हामी जनप्रतिनिधि भएको हामी प्रतिनिधि भएको साथ रहनेछ। त्यस कारण आमा समूहहरू मार्फत हाम्रा महिलाका चाहिँ यो उद्यमशीलता, जब हामी उद्यमशीलतामा गएनौँ भने आय आर्जनमा गयौँ भने हामी सामुदायिक भवन मात्रै बनाएर त्यसको चाहिँ उपलब्धिमूलक हासिल हुँदैन। त्यस कारण आगामी दिनमा मैले धेरै कुराहरू गरेको छु, किन उद्यमशीलता र आय आर्जनमुखी महिलाको क्षमता विकास सशक्तिकरणमा हामी जान सक्यौँ भने त्यो क्षेत्रको पनि पक्कै हामी अगाडि बढ्न सक्छौँ। हामीले सोचे जस्तो भने जस्तो चाहिँ कार्यक्रमहरू हुनसक्छ जस्तो मलाई लाग्छ। र अर्को सुनापति गाउँपालिका अहिले धेरै ठुलो चाहिँ समस्यामा परेको छ। धेरै कुराहरू हामीले जान्नु र बुझ्नुपर्छ र हामीले एउटा नीति पनि पास गर्नुपर्छ कि अबको यो सुनापति गाउँपालिकामा हामीले काम गर्दाखेरि हामीले एकैपटक हामीले गत वर्ष पनि सायद मैले परिषदमा रेड बुकमा हामीले पास गऱ्यौँ होला, हामीले राखेका थियौँ। किनभने एकपटक एउटा उपभोक्ता समितिमा चाहिँ हामीले एउटा मान्छेलाई हामीले दोहोऱ्याउनु हुँदैन। त्यो कुराहरू पनि हाम्रो नीति कार्यक्रममा चाहिँ आउनुपर्छ। किनभने एउटा काम सकेपछि अर्को उपभोक्ता समिति त्यो मान्छेहरू तीहरूलाई हामीले चाहिँ राख्नुहुन्न कि हामीले यस्तो नीति कार्यक्रम पनि यी कुराहरू राख्नुपर्छ जस्तो लाग्छ। अर्को हाम्रो सुनापति गाउँपालिकामा अहिले धेरै समस्या छ, खानेपानीका समस्याहरू छन्। हाम्रा धेरै सानातिना मुहानहरू छन्। ती मुहानहरू पालिकाको मातहतमा हामीले संरक्षण गऱ्यौँ, संवर्धन गऱ्यौँ भने ती सानातिना चाहिँ मुहानहरूलाई हामीले सबै अहिले निजी मुहानहरू कसैको मेरो सिँचाइ गर्नुपर्छ, कसैको मेरो चाहिँ बारी उगाउनुपर्छ भन्ने मान्छेहरूले पनि त्यो खालको चाहिँ आज अवस्था हाम्रो गाउँ टोल बस्तीमा सिर्जना भएको छ। त्यसलाई हामीले सम्पूर्ण सुनापति गाउँपालिकामा भएका पानीका मुहानहरूलाई गाउँपालिकाको चाहिँ मातहतमा ल्याएर हामीले त्यो खालको एउटा वातावरण बनायौँ भने हाम्रो रातो बुकमा हामीले पछि गाउँसभाको बुकमा ल्यायौँ भने यसले ठुलो चाहिँ हल गर्न सक्छ। साथै नीति कार्यक्रम त धेरै राम्रो आएको छ। आज हामी 5औं वर्षको नीति कार्यक्रम घोषणा गर्दाखेरि हिजो विगतका दिनहरूको नि नीति कार्यक्रम त अति राम्रो थियो, अति बेस्ट थियो। त्यो कार्यान्वयन पक्षमा हामी कति पुग्यौँ कति पुगेनौँ यो कुरो चाहिँ अब अघि नै भने जस्तो गरेका कामहरूको प्रचार प्रसार एकदम कमी भएकै हो। यो स्पष्ट रूपमा साथीहरूले यही भन्नुभयो। हामीले गरेको काम गर्यो भन्ने मान्छे अहिलेसम्म पाएको पनि छैनौँ, अहिले पनि पाइँदैन। अझ पनि त्यस्तो खालको चाहिँ एउटा भएको छ। काम त ठुला ठुला कामहरू पनि एउटा उपलब्धिमूलक कामहरू पनि हामी जनताको सामुन्नेमा सायद हामीले चाहिँ गरेका छौँ। वास्तवमा त्यति काम गर्दा गर्दै पनि यहाँ गऱ्यो भन्ने मान्छे नपाउँदा अब यो गरेको प्रचारका निमित्त त एउटा हामीले नै चाहिँ कस्तो कार्यक्रम लिएर जाने भन्ने खालको चाहिँ अब त निर्वाचन आइसक्यो। हामी 5-7 महिना पछाडि योभन्दा 10 महिना पछाडि त यही निर्वाचन क्षेत्र हामी होमिएर गाउँ गाउँमा कति अनुहार त यही तोडेर आउलान्, कति अब नयाँ अनुहारहरू आउलान् होइन। यो अवस्थामा पुग्ने बेलामा हामी अब गाउँले माझमा जाँदाखेरि हाम्रो प्रचार गरिदिने को त? यो हाम्रो प्रचार हामीले गर्नका निमित्त एउटा नीति यो कार्यक्रमभित्र सहित अब कसरी जाने भन्ने खालको एउटा यो नीति कार्यक्रमभित्र पर्नु पर्दछ। अर्को अब यो दुईटा कुरो त हो हामीले राखेका छौँ। केही कुराहरू हिजोदेखि राख्दै पनि गर्न सकेका छैनौँ, केही कुराहरू नयाँहरू थप पनि होलान्। तर मैले धेरै कुरो उठाउन चाहेन। एउटा पानीघाट क्रान्तिको मोहन सुनपतिको गौरव र शान भन्ने जुन विषयवस्तु उठेको छ यो एउटा हो, प्रश्न पनि हो। हामी एउटा क्रान्तिको जुन क्षेत्र पर्यटकीय चाहिँ क्रान्तिको क्षेत्र यसलाई पर्यटकीय रूपमा विकास गर्दै जाने भन्दै गर्दाखेरि यो पानीघाटलाई पर्यटकीय क्षेत्रको एउटा युद्धको एउटा स्थल पनि हो। तर सुनपति गाउँपालिकाबाट कतिजना बेपत्ता, कतिजना शहादत प्राप्त, कति घाइते यो चिजको अभिलेख स्पष्ट रूपमा चाहिँ हाम्रो चाहिँ उसमा आउनुपर्छ है। यो नीति कार्यक्रम अथवा यो हाम्रो अभिलेखहरू यो चिजहरू आइसकेपछि मात्रै वास्तवमा सबैले अझै हाम्रो सुनपतिको जुन 5 वडामा को बेपत्ता भए, को शहीद विभिन्न कालखण्डमा 10 वर्ष जनयुद्धमा अथवा विभिन्न कालखण्डमा जुन हरेक कुराबाट चाहिँ बेपत्ता पनि पारिएका छ। पञ्चायत कालदेखिको बेपत्ता अथवा अहिलेसम्म आउँदाखेरिको बेपत्ता शहीदहरूको एउटा अभिलेख राखेर चाहिँ यो चाहिँ उहाँहरूको एउटा प्राप्त चिजले चाहिँ हामी प्राप्त यो गणतन्त्रमा आइपुग्दासम्म भन्ने एउटा खालको चाहिँ एउटा उजागर पार्नको निम्ति यो एउटा चिज पनि अब अलिक मलाई छुटेको जस्तो लाग्छ। त्यो चिज हुनुपर्छ। अर्को कुरो अब जस्तो यहाँ एउटा
विकास अब अलिकति एकीकृत बस्तीको कुरो आयो, यो हामी अलिक ढिलो भयो तर आयो, तर ढिला भयो। हिजो 72 को भूकम्पले त हामीलाई साँच्चै यो मौका दिएको थियो क्या, यो एकदम मौका दिएको थियो। हाम्रो बन्दै गर्दाखेरि यो एकीकृत बस्तीलाई चाहिँ हामी साँच्चै त्यतिखेर विकास गर्न सक्ने अवस्थामा थियौँ होइन। तर अहिले पनि आयो, ठिकै छ, यो हामी नभए पनि भोलि कोही आएर त यो चिजलाई पनि निरन्तरता देला। अर्को हामीसँग एउटा कृषि क्षेत्रलाई जस्तो कृषि र पर्यटन भनेका छौँ, तर पर्यटन त हाम्रो यो 20-30 वर्ष पछाडिको बाटो होला, हाम्रो एउटा चाहिँ खाने बाटो अथवा त्यहाँबाट केही आम्दानी हुने बाटो। तर हाम्रो मेन भनेको कृषि नै हो। कृषिमा साँच्चै भन्नुपर्दाखेरि घर घरमा एउटा प्राविधिक भन्ने कुरा आयो यहाँ। घर घरमा होइन कि एउटा वडामा मात्रै प्राविधिक अलि राम्रोसँग बसेर चाहिँ त्यो सबै किसानहरूको चाहिँ घर दैमा पुगेर यो आज यो चिजहरू चाहिँ छ हामीसँग भनेर जानकार मात्रै भए पनि कता कता हुन्थ्यो। तर आजसम्म त्यो चिज छैन, अब घरमा कसरी पुऱ्याउन सकिएला। र अरू त्यहाँ के जोडिएको छ त भन्दाखेरि अहिले हामीलाई साँच्चै यो अमेरिकी फौजी किरा त यहाँ पनि उठेको छ कुरो। तर यसले चाहिँ वास्तवमा किसानलाई यति सताएको छ कि 6-7 चोटिसम्म औषधि हालेको छ। जुन खेतीयोग्य जमिन यो तल जस्तो 40 सिँधुटार अथवा दोबनटार भनौँ, यो हाम्रो यो जुन डौबिसीको बस्तीहरूमा यो मकैमा 7 पटकसम्म औषधि हाल्दा पनि त्यो हैरानले सायद मकैको पात छैन। अब त्यो रोग सर्दै अहिले हाम्रो 5 वडामा फैलिसकेको छ। त्यो चिजलाई साँच्चै अब कसरी चाहिँ न्यूनीकरण गर्नको निमित्त एउटा कृषि प्राविधिक चाहिँ नै त्यो चाहिँ वास्तवमा सबै ठाउँ पर्ने देखिन्छ। जस्तो हामीले मैले एउटा टिप्पणी भनौँ जे भनौँ, यो वन तथा वातावरण एवं के अरे त्यो अनि अर्को एउटा सुशासन तथा संस्थागत समितिहरूलाई पैसा छुट्टिएको छ। हिजो पनि वन वातावरणलाई 75, सुशासनलाई 55 छुट्टिएको थियो। तर त्यो 55 सुशासन समिति मार्फत म पनि रहन्छु, आज मैले यो सभामा भन्नुपर्छ, म पनि छु। तर त्यो सुशासन तथा संस्थागत भन्ने बित्तिकै मान्छेहरूको क्षमता विकास होला, अब के अरे भ्रमण होला, इत्यादि कुराहरू होला कसको। तर हामीलाईसम्म जानकारी नभइकन त्यो पैसा कसरी खर्च हुन्छ, कहाँबाट खर्च हुन्छ, किन हुन्छ होइन, क्षमता विकास गरे भए कसलाई गरियो, यो किसिमको चाहिँ एउटा चिजहरू चाहिँ वास्तवमा समेटेर यो आउनु पर्ने स्थिति देखिन्छ। अनि जस्तो यहाँ अब हामी यहाँ घर एक धाराको कुरो त बारम्बार उठाइरहेको छौँ। हामीले हेर्दा एउटा घरमा पहिला त 5जना 6जनाले एउटा धारो बाँड्यौँ होला। त्यो 5-6 जनाले अहिले के गरेछ, त्यो धाराको पाइपमा धारामा नजोडेर 6 घरकै मान्छे त्यही धाराको उसमा एउटा पाइप बाहिर राखेर 6 घरमा आएर चाहिँ अब एउटा पारै गरेर के 10 मिनट 20 मिनट आधा मिनट आधा कति पालाउँछ त्यही पाइप जोडेको छ भने त्यसलाई व्यवस्थित गर्ने हो भने, त्यसलाई यो गरेको धारा गर्ने हो भने त्यो 100औं धुरीले त्यसो गरेर गरेको धारालाई मात्रै अलिकति व्यवस्थित गऱ्यो भने छिट्टै यहाँ गरेको धारा हुने अवस्थाहरू देखिएको छ। त्यसलाई व्यवस्थित गर्नु क्या, अब खानेपानीलाई त्यो भएको धारालाई यहाँ गरेको धारामा परिणत गर्न त्यो व्यवस्थित गर्दै जाने कुरो एउटा कुरो हो। अनि अर्को कुरो यो कृषि तथा सहकारी एउटा चाहिँ अब जस्तो हामी किसानलाई चाहिँ बेलामा मल दिन नसकेको अवस्थाहरू पनि मैले देखेको छु है। अब एउटा सहकारीलाई हामीले चाहिँ के दिन्छौँ त, सहमति पत्र दिन्छौँ, त्यसले पूर्ण रूपमा चाहिँ व्यापारीलाई मल दिँदो रहेछ। व्यापारी मल ल्याएर अहिले तपाईँले सानीडाँडाको बजारमा व्यापारी कहाँ हुन्छ, त्यो सहकारीले मैले ल्याएर बाँड्यो भन्ने नाकछाड पानी कसले लिएको छ, त्यो को आयो त यहाँ बजारमा आएर आजसम्म आज त्यही मल 2000 बेचिरहेको छ बजारमा, यस्तो स्थिति भएको छ। हामीले यो चिजलाई व्यवस्थित गर्न पर्ने पनि कुरा छन् होइन। अब त्यसलाई अलिकति हामीले त्यो चिजमा जानुपर्छ। अर्को कुरो म एउटा अब धेरै कुरो के सबै कुरो उठेको छन्, तर नीति कार्यक्रम राम्रै हो, यसलाई यहाँले लिनु भएको अब चाहिँ कुरालाई धन्यवाद पनि दिन चाहन्छु। अर्को कुरो म यहाँ अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, यहाँ कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू सबै मार्फत म एउटा निवेदन गर्न चाहन्छु। यो हामी आज मैले अलिकति थोरै निवेदनको रूपमा मैले उठाएको यो हाम्रो वडा कार्यालयको विषय है हो। हामी सहमतिको बिन्दुमा नि पुग्यौँ, सहमति पनि अब करिब लगभग भएको छ। अब हामीले पनि एउटा कुरो चाहिँ यो किनभने पटक हामी मुद्दाकै विषयमा मुछेको कारणले गर्दाखेरि यो जुन हामी सुरुवातमा निर्वाचित भएर आइसकेपछि हामी यो विषयलाई अलिकति गम्भीर रूपमा चाहिँ हामी पटक यो 5 वर्षको बिचमा हामी यसमा अलमल गोलमल भएको कारणले गर्दा अनि यो चिज अब हामीले अब चाहिँ अब केही अब नियन्त्रण हामी बाहिर पनि गयौँ अथवा हामी यो चाहिँ अब यसको सहमतिको बिन्दु पनि खोज्यौँ होला। यी विविध कुराहरू हुँदै पनि यो चिज चाहिँ म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि हामीले खोजेको कुरो सत्य तथ्य गाउँपालिकाको चाहिँ जग्गामा भनेको हामीलाई आपत्ति भएको त्यति मात्रै थियो। वडा कार्यालय भनेको वडाको जग्गामा हुनुपर्छ भनेर हामीले भनेका थियौँ। त्यही कुरोमा अलिअलि उहाँ अध्यक्षज्यूले अस्ति हामीलाई भन्नु तपाईँहरू वडाहरू बस्नुहोस्, फेरि सहमति गरेर आउनुहोस्, म केही बचेर छुट्याउँछु अनि त्यसरी गर्दाखेरि तपाईँहरूले अब त्यो चिज चाहिँ अब तपाईँले उ गर्नुहोस् भनेर भने हुनाले हाम्रो एउटा हिजोको उसबाट चाहिँ
अब हाम्रो वडाकै नभएको एउटा जग्गा त्यो हिजो पनि एउटा सङ्घर्षको रूपबाट प्राप्त गर्दै त्यो घडेरीमा केही चिज बनाऊ भनेर चाहिँ हामीले एउटा हिजो एउटा निर्णय गरेका छौँ। यहाँहरूसम्म आइपुग्ला पनि त्यो चाहिँ एउटा अब वडाको जुन सेमिनार हल अथवा जे भए पनि अथवा त्यसमा एउटा चाहिँ अलिक चाहिँ यो गाउँपालिकामै जो पुग्ने किसिमको एउटा हलको निमित्त चाहिँ हामीले एउटा सहमतिको रूपमा चाहिँ एउटा चाहिँ हिजो एउटा वडाको बैठकबाट यहाँका पार्टी प्रतिनिधिहरू यहाँ सबै मान्छेहरू चाहिँ बसेर एउटा त्यो सहमतिमा आएका छौँ। त्यही सहमतिको आधारमा यहाँहरूले एउटा त्यो निवेदनलाई चाहिँ समाधान गरिदिनु हुनको निमित्त म अनुरोध र आग्रह गर्दै म चाहिँ यो आफ्नो चाहिँ 2 शब्दलाई चाहिँ म यहीँ रोक्दै म बिदा हुन्छु। हस् त। र मैले एउटा आशा गरेको थिएँ, हाम्रो 5वटा वडा अध्यक्षज्यूहरूले बोल्नुभयो, बोल्दै गर्दाखेरि केही महिलाको कुराहरू नि बोल्नुहुन्छ कि भन्ने एउटा ठुलो आशा थियो। र कुनै वडा अध्यक्षज्यूहरूले एउटा महिलाको भन्ने चाहिँ एउटा म पनि उजागर गर्न सक्नु भएन। र प्रेम सागर दाइले अलिकति बोलिदिनु भयो र त्यसमा पनि म प्रेम सागर दाइलाई धन्यवाद दिन चाहन्छु। र आज यो समग्रमा उभिँदै गर्दा यहाँ हेर्दै गर्दा हिजो 10 वर्ष जनआन्दोलन 62-63 को जनआन्दोलन पश्चात भएको सङ्घीयताले ल्याएको एउटा महिलाहरूको यो एउटा उपस्थिति यहाँ हेर्दाखेरि त अब हामी खुसी नै छौँ। आज राष्ट्रपति पनि महिला भएका छन्, उपसभामुख पनि महिला भएका छन्, आज उपाध्यक्ष पनि महिलाले नेतृत्व गरिरहनु भएको छ। कार्यपालिकाको सदस्यतामा नि हामी महिलाहरू छौँ र जनप्रतिनिधिको रूपमा पनि हामी महिला सदस्यहरू त छौँ। तर भएर पनि सङ्घीयता जसरी भएको छ, जसरी नारा बनाइएको छ, त्यो नारामै मात्र सीमित भएको महसुस मैले गरेको छु। र महिलाको काम, महिलाको कार्यान्वयन जति नारामा लेखिएको छ त्यो कार्यान्वयनमा हुन नसकेको मैले व्यक्तिगत महसुस गरिरहेको छु। र आज यहाँ पनि महिलालाई अधिकार दियो 50%। अब समिति बनाउँदा पनि महिलाहरू 33%, 50% हुनुपर्ने, महिलाहरूको सबै 90% नपुगेसम्म कुनै पनि उपभोक्ता समिति पनि बन्न नपाउने, वडापालिकामा पनि बन्न नपाउने भन्ने अधिकांश नाराहरू त आएर पनि हामी बनेका त छौँ। तर बनेर पनि हामीले आफ्नो काम, कर्तव्य र अधिकारलाई हामीले बाहिर लान सकिरहेका छैनौँ। धेरै ठुलो आशा थियो हाम्रो महिला दिदीबहिनीहरूलाई। हामी जनप्रतिनिधि भइसके पछाडि, उपाध्यक्ष म्यामलाई हामीले जिताएर पठाइसके पछाडि सुनापतिका महिलाहरूले पनि केही सुनौलो रूपमा परिवर्तन गर्न पाउनेछन्। हामी परिवर्तन हुन्छ भन्ने एउटा आशा बोकेर हाम्रा आदरणीय घाँस काट्ने महिला दिदीबहिनीहरूले, हाम्रा खुट्टा कोदाला गर्ने आमाहरूले जो हामीलाई भोट दिएर जिताएर यस ठाउँमा उभ्याउन बाध्य हुनुभएको थियो। तर उहाँहरूको समस्या, उहाँहरूको सरोकार र उहाँहरूको आवश्यकताहरू हामीले सुनापतिले पुरा गर्न नसकिरहेको मैले एउटा महसुस गरिरहेको छु। र हिजो चुनावी माहौलमा एउटा पानी सदस्य भनेर हामी उभिएका छौँ। एउटा पानी सदस्यको रूपमा आज म बोल्दैछु र हामीले बोलेका कुराहरू, हामीले गरेका कामहरू, हाम्रा महिलाहरूलाई दिनुपर्ने क्षमता विकासका कार्यक्रमहरू, महिलाहरूले गर्नुपर्ने सिपमूलक तालिमहरू, त्यो 15 दिन, 20, 25 दिन, 45 दिन सिलाइ बनाइ गरेर मात्र महिलाहरूको जीवन स्तर उन्नति हुने छैन। र 1 महिना ट्रेनिङ गराएर मात्र महिलाहरूको जीविकोपार्जन हुने छैन। र महिलाहरूले चाहेका कुराहरू, महिलाहरूलाई सशक्त गराउनको लागि हामीले व्यापक रूपमा क्षमता वृद्धि कार्यक्रमहरू बनाउनु पर्थ्यो। त्यो पनि सुनापतिले बनाउन सकेन। सङ्घीयता भयो, महिलाले सबै कानुन ल्यायो, तर कानुन त ल्यायो, महिलाहरूलाई के कानुन दियो भने घाँस काट्ने कानुन महिलाहरूलाई दियो, गाडी बोक्ने कानुनहरू महिलाहरूलाई दिए, र घरमा पालिरहेको घोरले खसी बेच्ने अधिकार अहिले पनि महिलाहरूलाई छैन। त्यो घरमा पालिरहेको घोरले खसी बेच्नको लागि त्यो पुरुष कहाँ पुगेको छ, महिलाले फोन गर्नुपर्छ र महिलाले बेच्ने अधिकार अहिले पनि हामीले प्राप्त गरेका छैनौँ। हामीलाई हिजो जस्तो ठाउँमा हामी थियौँ आज त्यही ठाउँमा हामी उभिरहेका छौँ। त्यस कारणले मैले के भन्छु भने जनप्रतिनिधि र कर्मचारीहरूलाई क्षमता अभिवृद्धि कार्यक्रममा हाम्रो नीति तथा कार्यक्रममा त बनिसकेको छ। र बनाएर मात्र त्यो किताबमा मात्र, त्यो बुकलेटमा मात्र सीमित नगरौँ। अब छोटो समय छ, छोटो अवधि छ। भोलि हामीले छोड्दै जाँदा र अर्को हाम्रा प्रतिनिधिहरूलाई हस्तान्तरण गर्दै गर्दा उपाध्यक्ष म्यामले पनि मञ्चमा केही कुराहरू बोल्नुपर्छ होला।
आज हिजो हामी जनप्रतिनिधि भएर आज तपाईँहरूको माझमा हामीले यो काम गरेका छौँ। आदरणीय आमा दिदीबहिनीहरू भोलि पनि हामीलाई भोट जिताएर तपाईँहरूले पठाउनुपर्छ भन्ने खालका एउटा एक दृढताका साथ हामीले बोल्ने र उहाँहरूको अगाडि देखिने खालका कामहरू महिलाहरूको अगाडि हामीले काम गर्न अति जरुरत छ। र किनभने महिलाहरू भएनन् भने भोलि हामीले भोट जित्ने सम्भावना पनि हुँदैन। उहाँहरूको दिमाग भनेको एक कुरो हुन्छ, हिजो हामीले चाहिँ यो काम तपाईँलाई गरिदिउँ, एक कोही पाइप ल्याइदिउँ, तपाईँको घरमा एउटा धारा ल्याइदिउँ, तपाईँ बिहानदेखि बेलुकासम्म पानी बोकेर आउनु पर्थ्यो। आज तपाईँको घरमा बिहानी घरको धारा हुँदाखेरि त्यो आमाको मन कति हर्षित हुन्छ होला। हिजो हामीले जिताएर पठाएका हाम्रा चेली छोरी बुहारीहरूले त हामीलाई घरसम्म धारा पुऱ्याइदिनु भयो, हाम्रै समस्याहरूको परिपूर्ति गरिदिनु भयो। भोलि पनि हामीले यस्ता खालका प्रतिनिधिहरूलाई जिताएर पठाउनु पर्छ भन्ने खालको उहाँहरूमा चाहिँ एउटा आत्मविश्वास हुन्छ। र त्यस कारणले गर्दा महिलाको कार्यक्रम यो अहिलेको उक्ले नीति तथा कार्यक्रममा पनि मैले त्यति राम्रो देखिरहेको छैन र महिलाहरूको कार्यक्रमलाई विशेष गरी ध्यान दिनु होला। र गृहलक्ष्मी हामीले पनि अब महिलाहरूको कार्यक्रम कसरी अगाडि लाने, कुन तरिकाबाट हामी अगाडि बढ्दाखेरि भोलि फलानाको पालामा हिजो जनप्रतिनिधि हुँदाखेरि फलानाले चाहिँ यो काम गर्नुभयो, यसरी हामीलाई गर्नुभएको थियो र भोलिको प्रतिनिधिहरूले पनि यो काम गर्नुहुनेछ भन्ने एउटा आशा महिलाहरूले बोक्न सक्ने खालको कार्यक्रम बनोस् भन्ने एउटा मेरो सल्लाह सुझाव। र त्यसै गरी ड्रेसको लोगोको कुरा अघि नै हाम्रो वडा अध्यक्ष वडा नम्बर 3 को वडा अध्यक्ष दाइले उठाउनु भएको छ, म उहाँलाई समर्थन गर्दैछु मेरो तर्फबाट। र नि अर्को कुरा चाहिँ अब किसानलाई मलकै विषयमा मैले थोरै कुरा के भन्नुपर्छ भने अहिले गुन्सीको सभामा पनि मलको विषयमा एकदमै तनावग्रस्त स्थिति किसानहरूले झेल्नु परेको छ। आज हामी सरकारमा छौँ, हामीले सरकारमा भएर पनि किसानलाई एउटा सामान्य पब्लिकलाई एक बोरा मल पनि हामीले उपलब्ध सबभन्दा सुलभ मूल्यमा हामीले पालिकाले उपलब्ध गराउन नसक्दाको पीडा भोलि त्यो हामीले बिहोर्नु पर्ने स्थिति हुन्छ। किनभने किसानलाई त थोरै कुराहरूबाट मात्रै किसानको आफ्नो उहाँहरूले चाहिँ विश्वास गर्ने एउटा रूप हुन्छ। र आज 800 सहकारीमा मगाएर मल खरिद गर्दाखेरि लगभग 800 को हाराहारी पनि मल पर्दैन। यहाँ आएर चाहिँ किसानले 2000 तिर्न बाध्य हुँदाखेरिको पीडा कस्तो होला, त्यो कुरालाई चाहिँ हाम्रो पालिकाले किन मनन गर्न सकिरहेको छैन। 800 को मलाई यहाँनिर किसानले 2000 तिर्नु परेको छ। बिउ बिजन त्यतिकै किसानहरूले आफूले अब बढीभन्दा बढी मूल्यमा चाहिँ प्राप्त गर्नु पर्दाखेरि त्यो भोलि किसानको घर दैलोमा हामी जाने अवस्था र हामीले लिएर जाने कुराहरूमा पनि हामीलाई बाधाहरू आउँछ। र आमा बुवाले खुर्पा हँसिया कोदाली लिएर हामीलाई लखेटिदिनु पनि आउँछ। किनभने अब विपक्षका मान्छेहरूले चाहिँ घर घरमा मल पनि पुऱ्याएका छन् गुन्सीमा। अब कङ्ग्रेसले अस्ति मेरै भतिज मार्फत चाहिँ अब मल सहकारीको मल ल्याएर 900 कतिमा उनीहरूले वितरण गरे। हाम्रै लासिङले 1200-1600 यतिमा मल बेचेपछि भोलि त्यहाँको स्थिति के हुन्छ र हामी सरकार भोलि त्यहाँ फेरि कसरी जाने, यो कुरालाई पनि मध्यनजर गर्नुपर्छ। र अब अरू त मैले खासै केही भन्नुपर्ने जस्तो लाग्दैन, सबै कुराहरू आइसकेको छ। र यिनै सल्लाह सुझाव र छोटो बनाएर अन्त्य गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। म नीति तथा कार्यक्रममाथि भन्दा पनि आज विशेषतः यही नै हुन्, तैपनि मैले जो नीति र तथा कार्यक्रमहरू सबै प्रस्तुत भइसकेको छ र सबै साथीहरूले आफ्नो टिप्पणी राखिसक्नु पनि भएको छ। यसर्थ यो कुरालाई मैले सबैलाई समर्थन गर्दै तथा मैले नीति र कार्यक्रम भन्दा पनि विशेष गरी कमजोरीको कुराहरू थोरै कुराहरू उजागर गर्न चाहे आज। तसर्थ हामी पक्कै पनि 18 मा थियौँ। 20 वर्ष पछाडिको जनताको प्रतिनिधि हुँदै गर्दाखेरि हामीलाई 2 वर्ष 3 वर्ष त हामीलाई केही कुराहरू सिक्नै लाग्यौँ। यो कुरा हामीलाई जगजाय नै छ। तसर्थ काम गर्ने सिलसिलामा कतिपय अप्ठ्यारोहरू नीतिगत अप्ठ्यारोहरू परेकै हो, किनभने हामी यो कुरामा अप्ठ्यारो भएर हामी काम गर्ने सिलसिलामा देखिराखेकै छौँ। तैपनि अब हामी यो पछिल्लो समय आएर अन्तिम चरणमा आइपुग्दै गर्दाखेरि हामीले नीति र कार्यक्रमहरूलाई एउटा उत्कृष्ट ढङ्गले ल्याउँदै गर्दा हाम्रो काम गर्ने अवधि लगभग चैत हुन लागेको अवस्था हामी देख्दैछौँ। तसर्थ यो अवधिमा म के भन्न चाहन्छु भने हामी हाम्रो यो एउटा नीतिगत ढङ्गले हामीलाई अप्ठ्यारो भएको कुराकानी भएको म के गर्न चाहन्छु भने सबै साथीहरू वडाध्यक्ष लगायत सम्पूर्णहरू कार्यपालिकामा त हुनुहुन्छ। कार्यपालिकामा एउटा निर्णय गर्दै गर्दाखेरि वडाध्यक्षहरू व्यस्त भएको कारणले गर्दाखेरि उहाँले सबैलाई भेट्न सकिराखेको अवस्था छैन। कार्यक्रमको क्लियरता अलिकता नभएको हो कि भन्ने कुराकानी। र अर्को कुरा यो चाहिँ 5 वर्षको अन्तरालमा 4 वर्षको अन्तरालमा जनप्रतिनिधि हुँदै गर्दाखेरि कर्मचारीको फेरबदल हुँदै गर्दाखेरि उहाँसँग कोअर्डिनेसन नहुने गर्दाखेरि कार्यक्रम गर्ने समय अवधि पनि अप्ठ्यारो भएको हो कि जस्तो लागेको कारणले गर्दाखेरि नीतिगत ढङ्गले नभए तापनि अबको थोरै समय भए तापनि यसलाई चाहिँ कम्तीमा पनि गाउँसभाका सम्पूर्ण टिमहरूलाई पनि राखेर
मासिक रूपमा चाहिँ एउटा मिटिङ जस्तो बसेर कम्तीमा गाउँ कार्यपालिकाको सहितको मिटिङमा हामीलाई समावेश गरेर एउटा जानकारीमूलक ढङ्गले अगाडि अलिकता प्रस्तुत गर्ने हामीलाई मौका दिनुभयो भने कम्तीमा पनि अन्तर्क्रिया कार्यक्रम भयो भने हामीलाई पनि काम गर्न अलिकता सजिलो हुन्थ्यो कि भन्ने कुराकानी हो। यसो भन्दै गर्दाखेरि कम्तीमा वडा अध्यक्षलाई अलिक गाह्रो होला कि भन्ने कुरा मैले अघि नै भने वडा अध्यक्षज्यूहरू कामको व्यस्तता त उहाँले भ्याइराखेको हुँदैन, पक्कै पनि हुँदैन, किनभने उहाँले जति पनि कार्यपालिकामा निर्णय भएको त्यो कुराहरूलाई एकदम छोटो समयमा राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सबै साथीहरू बुझ्न सक्छ भन्ने कुराहरू छैन। तैपनि यो भन्दै गर्दाखेरि फेरि उहाँलाई हाम्रो गाउँसभाको सम्पूर्ण सदस्यज्यूलाई नराम्रो लाग्न पनि सक्ला, त्यो पनि होइन। तैपनि के भने कार्य व्यस्तताका कारणले पक्कै पनि भइराखेको अवस्था पक्कै पनि देखिन्छ। त्यसैले गर्दाखेरि जो एउटा हामीले मैले अघि नै भने जो हामी सिक्दै क्रममा 3 वर्ष व्यतीत भइसकेको छ, हामी अन्तिम चरणमा आइपुग्दाखेरि हामी धेरै कुराहरू जानिसकेका छौँ। तैपनि अब काम गर्ने हाम्रो अवधि नहुँदै हुँदैन, तैपनि अप्ठ्यारो पनि त्यसै छ। तसर्थ यस अवधिमा हामी के गर्न पर्छ भने हामी जनताका प्रतिनिधि हौँ, जनताद्वारा निर्वाचित भएर आएका छौँ। हामी पक्कै पनि यहाँ सेवा र सुविधाको निम्ति आएका पक्कै पनि होइन, जनताको निम्ति हामी काम गर्ने भनेर आएका हौँ। तसर्थ यस अवधिमा हामी जनप्रतिनिधि भनेको चाहिँ सुधारेको गधा नै हुनुपर्छ, किनभने हामी त्यही कसम खाएर आएका छौँ। त्यसैले गर्दाखेरि यस अवधिमा हामी हाम्रो ठाउँबाट अबको पक्षमा यो परिप्रेक्ष्यमा काम गर्ने कुराहरू कतिपय मैले नमिलिराखेको देखेका छ स्पष्ट रूपमा। जस्तै अब यो डिपिआरको टोलिएर आइराखेको थियो, जो खानेपानीको हाम्रो डिपिआर मानपुरमा गर्दै गर्दाखेरि हामीसँग आयो, कुराकानी भयो, उहाँले एउटा सहज ढङ्गले सजिलै भन्ने कुराकानी लग्यो। तर अन्तिममा के पनि कार्यान्वयन पक्षमा आउँदा डिपिआरको फाइनली रिपोर्ट हेरेर काम गर्ने कुरामा त सबै कुरा बिगारिराखेको हुँदो रहेछ। यो कुरामा हामीसँग पनि उहाँले कोअर्डिनेसन राम्रोसँग गर्नु भएन, किनभने आउनुभयो तपाईँको काम कहाँबाट नाप्ने भन्ने भयो, हामीले त त्यो राख्यौँ। तर कुरा के रहेछ भने समस्या चाहिँ के रहेछ भने कम्तीमा पनि त्यहाँसँग रहेर सुनापति गाउँपालिका चाहिँ एउटा चाहिँ कम्तीमा पनि प्राविधिक सँगै रहेर त्यसलाई इस्टामेट गर्ने कुरामा अलि लाग्नु भएको भने कति उहाँले एउटा जानकार गराउनु हुन्थ्यो नि, बल्ल जानकार आयो। अबको डिपिआर टोली आउँदा हामीले कार्यान्वयन गर्ने पक्षमा अब जान सक्छौँ। तर त्यो पक्षमा के भने अघि हुन त हामी सिक्दैछौँ, तैपनि अब यो अप्ठ्यारो पोइन्टमा छौँ। तैपनि यो कुरालाई चाहिँ अब यो कुरामा हामी कार्यान्वयन पक्षमा चाहिँ एकदम गाउँपालिकाबाट कार्यपालिकाबाट निर्णय गर्दाखेरि यसलाई सहज ढङ्गले प्रस्तुत हुने गरी चाहिँ तपाईँले समावेश गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। तसर्थ मैले अघि नै भने हामी जनप्रतिनिधि सुधारेको गधा हुनुपर्छ। यो थोरै समयको अवधिमा हामीले हाम्रो आज यो अन्तिम अवस्थामा आउँदै गर्दाखेरि नीति कार्यक्रम प्रस्तुत गर्दाखेरि हामीले एकले अर्कालाई दोषारोपण गर्न भन्दा पनि हामीले हाम्रो कार्यान्वयन पक्षमा कसरी सहजता ल्याउन सकिन्छ त्यो ढङ्गले अगाडि प्रस्तुत हुन म अनुरोध गर्दछु। र अर्को कुरा यहाँहरू समक्ष यो राख्दै कुराकानी गर्दाखेरि मेरो राख्ने तिता मिठा गोबर जति अप्ठ्यारो भए पनि यहाँले सहज ढङ्गले लिइदिनु होला भन्ने मेरो 2 शब्द राख्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते। आर्थिक विकास नीतिमा एउटा रैथाने बाली, कृषि सम्बन्धी रैथाने बाली भन्ने शब्द जुन आएको छ, जुन चाहिँ रामेछापको सम्भवतः रामेछापको नगरपालिका एउटाले मात्रै रैथाने बाली प्रवर्धन कार्यक्रमको लागि बजेट छुट्याएको मैले पाएको थिएँ र सुनापति गाउँपालिकामा पनि यो कार्यक्रमलाई समावेश गरेको छ। यसलाई कार्यान्वयनमा राम्रो होस् भन्ने मेरो आग्रह हो र सुझाव पनि हो। रैथाने बाली तथा हाइब्रिड भनेको छ, यसलाई चाहिँ रैथाने बाली प्रवर्धन एउटा हामीले कसरी प्रवर्धन गर्न सकिन्छ, जस्तै होमस्टेहरू खोल्ने प्लानमा हुँदाखेरि यस्ता समूहहरूलाई चाहिँ हामी एकीकृत गरेर गर्न सक्छौँ भन्ने लाग्छ। त्यसैले यसलाई चाहिँ बढी प्राथमिकता दिनुपर्ला जस्तो लाग्छ। र उपाध्यक्ष घर घरमा सुत्केरीको घरमा भन्ने एउटा त्यो जुन पोइन्ट कोड छ त्यो चाहिँ एकदमै राम्रो लाग्यो हैन। त्यो कार्यक्रम ल्याउनु पर्थ्यो र थोडा निश्चित रकम त्यहाँ तोकिन्छ भनेको छ, त्यो चाहिँ कार्यान्वयन होस् भन्ने पक्ष हो मेरो। र सामाजिक विकासमा यहाँनिर सुनापतिको इच्छा छोरी बुहारीले उच्च शिक्षा भन्ने जुन शब्द कोड गरिएको छ, यो शब्दमा चाहिँ विगतको वर्षमा पनि थियो र यसलाई कार्यान्वयन पक्ष कतिसम्म पुग्यो भन्ने विषयमा मलाई थाहा भएन, किनभने मैले भर्खर मात्रै खड्का सरलाई पनि सोधेको थिएँ सामाजिक शिक्षा विभाग उहाँको भएको हुनाले के भयो यो कार्यान्वयन भयो भनेर सोद्धाखेरि खै भन्ने कुरा गर्नुभयो। यसलाई चाहिँ सुनापतिको इच्छा छोरी बुहारीले उच्च शिक्षा भन्ने जुन नारा छ त्यो नारालाई चाहिँ
सम्पूर्ण रूपमा कार्यान्वयन होस्। यदि कार्यान्वयन हुँदैन भने यस्तो शब्दहरू चाहिँ नआओस् भन्ने चाहना हो। र यहाँनिर एउटा उ गरेको छ, ह्योल्मो जाति अनि पछि पहरी दलितलाई चाहिँ स्नातक तहको लागि चाहिँ प्राविधिक शिक्षाको लागि गर्ने भन्ने कुरा छ। त्यो कार्यान्वयन भयो कि भएन त्यो पनि यहाँहरूले जानकारी गराएर मात्रै त्यसलाई नीति तथा कार्यक्रममा प्रस्तुत गर्ने हो कि भन्ने खालको कुरा हो। ज्येष्ठ नागरिक अपाङ्गहरूलाई स्वास्थ्य शिविर सञ्चालन भनेको छ, यो एकदमै राम्रो र एकदमै सराहनीय छ, हुनु पनि पर्छ। र जनप्रतिनिधिलाई यहाँ रिताजीले उठाइसक्नु भएको छ, जनप्रतिनिधिलाई क्षमता वृद्धि भनेको छ, यो विगत 3 वर्षदेखि उठाउँदै आएको नीति तथा कार्यक्रममा ल्याउँदै आएको कार्यक्रम हो। यो कार्यान्वयन नभएपछि यसलाई राख्नु औचित्य जस्तो लाग्दैन मलाई, किनभने यो गरिराख्नुपर्छ जस्तो लाग्दैन। अब हामी 8-9 महिना बस्दैछौँ, त्यो खालि बजेट छुटायो र त्यो बजेट कहाँनिर कोड गर्यो भन्ने नै थाहा हुँदैन भने त्यो पनि गर्नु जरुरी जस्तो लाग्दैन। र प्लस मैले के भन्न चाहेँ भने विपद व्यवस्थापनमा पनि बजेट थपिँदै रहेछ, यहाँ थपिने भन्ने कुरा छ। बजेट विपद व्यवस्थापन लगायतको सम्पूर्ण आर्थिक कुराहरूमा चाहिँ हामीले पनि जानकारी पाउनुपर्छ भन्ने खालको मान्यता छ। किनभने हामी आफै पनि यो आर्थिकबाट चाहिँ हामी आफैले जानिएन भने हामीभन्दा हामीलाई सोध्ने जुन प्रकारको हामी माझ भएका जनप्रतिनिधि भएर पनि हामीलाई सोद्धा हामी के दिने, किनभने हामीसँगै चाहिँ कुनै पनि निर्णय कुनै पनि जानकारी हुँदैन भने त्यो जति पनि अहिले महामारीको रूपमा थुप्रो खर्चहरू भइरहेको छ, विभिन्न आर्थिक विभागबाट विभिन्न प्रकारको शीर्षकमा खर्च भइरहेको छ, पूर्वाधारबाट विभिन्न शीर्षकमा खर्च भइरहेको छ। यसलाई चाहिँ प्रष्ट रूपमा हामी माझ पनि आउनुपर्छ, वडा सदस्य माझसम्म पनि आउनुपर्छ। हामीले अहिलेसम्मको आर्थिक स्थिति भनेको चाहिँ वडामा जतिको सिलिङ पठाउँछ त्यो बाहेकको आर्थिक जुन प्रकारको गाउँपालिकामा आउँछ बजेट आउँछ त्यसको कुनै पनि जानकारी हुँदैन। त्यही भएर त्यो चाहिँ हुनुपर्छ भन्ने मान्यता हो। र आगामी दिनहरूमा सम्भवतः आशा छ त्यो हुन्छ नै, होइन? त्यो आशा गरौँ, हामीलाई पनि जानकारी हुन्छ र विपद व्यवस्थापन लगायतका सम्पूर्ण खर्चहरूलाई विवरण चाहिँ हामीले पनि पाउनेछ भन्ने छ। र जति पनि यहाँ 2-3 वटा चाहिँ कोड भएको छ, सम्पूर्ण घर-घरको लागि चाहिँ घरवासीको सम्पूर्ण जनताको घर-घरको लागि चाहिँ 50% चाहिँ स्वास्थ्य बिमाको अनुदान भन्ने कार्यक्रम छ, एकदमै सराहनीय छ। त्यो सम्भवतः यो पहिलो पटक नै होला सुनापति गाउँपालिका सम्पूर्ण घरको लागि चाहिँ 50% अनुदान दिने स्वास्थ्य बिमाको लागि भन्ने एकदमै राम्रो पक्ष छ। र यसलाई कार्यान्वयनमा लगियोस् भन्ने र मेरो आफ्नो व्यक्तिगत पनि र मेरो ओडाको तर्फबाट पनि यो अनुरोधसँगै मेरो आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। आजको यस निष्कर्ष कार्यक्रम हामीले 9 गाउँसभाको नीति कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि यो नीति कार्यक्रम एकदम राम्रो, एकदम चाहिँ सबै क्षेत्रलाई सबैलाई समेटेर आएको देखिन्छ, राम्रो छ। त्यसैले राम्रो हुँदाहुँदै पनि सबै साथीहरूले टिप्पणी उठाउँदै गर्दा मैले पनि थोरै छुटेको टिप्पणी उठाउँ कि भन्ने लाग्यो। त्यसैले आफ्नो टिप्पणीमा चाहिँ म के भन्न चाहेँ भन्दाखेरि अघि पूर्व मित्रहरूले भनिसकेको छ, हामी एक घर एक धाराको अभियानलाई लिएर अगाडि बढेको अवस्थामा प्रत्येक वडाका ठाउँ ठाउँमा रहेका सम्पूर्ण मुहानहरू छरिएर रहेको मुहानहरूलाई हामीले भोगेर आएको कुरा छ कि सबैले त्यो मुहान चाहिँ मेरो जग्गाभित्र रहेको मेरो चाहिँ यति क्षेत्र नम्बरको यति क्षेत्रफलभित्र रहेको जग्गाको पानी मेरो हो भनेर चाहिँ कब्जा गरेर एउटा व्यक्तिले बिना सदुपयोगमा चाहिँ लगाइरहेको अवस्थामा देखिन्छ। त्यसैले ती चिजहरूको लागि पालिकाकरण गरेर अलिकति उठाएको छ, पालिकाकरण गरेर यसलाई चाहिँ एक घर एक धाराको अभियानमा चाहिँ हामीले संलग्न गरेर समावेशी गरेर लान सकियो भने यो नीति तथा कार्यक्रममा लागू गर्न पायो भने सकियो भने त्यो राम्रो हुन्थ्यो भन्ने एउटा मेरो टिप्पणी हो। र अर्को छ यहाँ एउटा जस्तो हामीले विभिन्न सार्वजनिक जग्गाहरू प्रत्येक वडामा रहेका छन्, ती सार्वजनिक जग्गा ठाउँ ठाउँमा छुटेर बसेको दत्ता नभएको जग्गाहरूलाई हामीले अन्तिम चरणमा भए पनि यो 9 गाउँसभाबाट चाहिँ नीति कार्यक्रममा चाहिँ यो सार्वजनिक जग्गालाई हामीले पहिचान गरेर त्यसलाई चाहिँ यो क्षेत्रमा यति सार्वजनिक जग्गा छ भने त्यसको यकिन गरेर चाहिँ त्यहाँ चाहिँ
वृक्षारोपण लगायत चाहिँ त्यसको संरक्षण गर्न पाइयो भने त्यो अत्यन्तै राम्रो हुने थियो भन्ने मेरो एउटा भनाइ छ। त्यसैले अब यहाँ धेरै कुराहरू आएको छ, धेरै नीतिगत कार्यक्रमलाई यहाँ चाहिँ उल्लेख भएको छ। जस्तो अब विभिन्न खालका चाहिँ आर्यघाट र मसान घाटको निर्माण छ। आर्यघाट र मसान घाट निर्माणको विषयमा पनि मैले हाम्रा अध्यक्षज्यूलाई मैले अस्ति नै कुरा उठाएको थिएँ। यो पनि नीतिगत कार्यक्रममा राख्न पाएर राखेको छ। तर यसमा चाहिँ हरेक वडामा विभिन्न जात जातिहरूको आफ्नो चाहिँ संस्कार अनुसारको आर्यघाट छ। त्यो आर्यघाटलाई चाहिँ डिपिआरका साथ चाहिँ त्यसलाई अगाडि बढाउन पायो भने त्यहाँ कुनै पनि एउटा राम्रो खालको चाहिँ मसान घाट निर्माण गर्न पायो भने त्यो अति नै राम्रो हुन्थ्यो भन्ने मेरो एउटा टिप्पणी छ। त्यसै गरेर यहाँ अहिले हामीले स्वास्थ्य मासु र मासुजन्य पदार्थको बिक्री वितरणमा हामीले मापदण्ड कार्यान्वयन गर्ने भनेर हामी नीतिगत कार्यक्रममा यहाँ लेखिसक्नु भएको छ। तर त्यसलाई पनि प्रत्येक वडामा एक-एकवटा चाहिँ बसशालाको निर्माण गरेर मासु तथा मासुजन्य चिजहरूको चाहिँ स्वास्थ्य मासुहरूको उत्पादन र त्यसको बिक्री गर्न त्यो सहज बनाइदिनको लागि त्यो एउटा नीति कार्यक्रममा चाहिँ हरेक वडामा एउटा बसशालाको चाहिँ निर्माण गर्ने चाहिँ एउटा नीति कार्यक्रममा लागू गरिदिए भन्ने हुन्थ्यो भन्ने कुरा मेरो टिप्पणी हो। त्यस सँगसँगै अहिले विभिन्न खालका बजार हाम्रा वडामा बजारहरू छन्। ती बजारमा अनियमितता भएको छ, कालो बजारी भएको छ। यो कोभिड-19 यो महामारी, यो कोरोनाको महामारीले गर्दाखेरि झन् अहिले तपाईँको 12-1300मा आउने चामल बरालाई अहिले 1800-2000सम्म चाहिँ उहाँहरूले असुली गरिरहेको छ। त्यो अवस्थामा हामीले हरेक वर्ष नीतिगत कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि ती बजारहरूलाई चाहिँ हामीले मूल्याङ्कन त्यसको नियन्त्रण गरेर त्यो ठाउँमा हामी जनप्रतिनिधि लगायत चाहिँ यहाँका सबै चाहिँ सुरक्षाकर्मीहरूले त्यो चिजको लागि मूल्याङ्कन गर्न पायो भने र त्यो कालो बजारी नियन्त्रण गर्न सकियो भने त्यो अत्यन्तै राम्रो हुनेछ। त्यो बजार नियन्त्रण गर्दाखेरि तपाईँले देखिराख्नु भएको छ, हामीले देखिरहेका छौँ। एउटा 2-4 लाख पैसा चलाउन सक्ने व्यापारीले एउटै पसल मात्र, एउटा किराना पसल दर्ता गरेर होटेल पनि चलाइरहेको छ। त्यो ठाउँमा तपाईँको कपडा पसल पनि राखिरहेको छ, हार्डवेयर पसल पनि राखिरहेको छ। तर सर्वसाधारण कुनै पनि व्यक्तिले म केही गरी खान्छु भन्ने व्यक्तिलाई कुनै पनि ठाउँमा ठाउँ छैन। त्यसैले बजार व्यवस्थापन गरेर त्यो ठाउँको लागि पनि ती व्यक्तिहरूको लागि पनि एउटा बजार व्यवस्थापनको लागि त्यो मूल्याङ्कन र अनुगमन गरेर उसले एउटा मात्रै दर्ता गरेर चाहिँ 5-5वटासम्मको चाहिँ पसलहरू त चलाइरहेको अवस्था, त्यो चिजको लागि हामीले मूल्याङ्कन गर्नको लागि त्यो पनि अहिले यो नीति तथा कार्यक्रममा लागू गरेर हामी करको दायरामा ल्याउने भनेर हामीले बोलिरहेका छौँ। तर कर पनि उनीहरूले एकदम झुक्क्याएर छक्क्याएर करतिर पनि उनीहरू अप्ठ्यारो मानिरहेको अवस्थामा एउटा सानो एउटा किराना पसल दर्ता गरेर अथवा एउटा होटेल दर्ता गरेर 2-3वटा पसल चलाइरहेको अवस्थामा यो पनि हामीले नीति तथा कार्यक्रममा लागू गरेर यसलाई चाहिँ कार्यान्वयन गर्न सक्यो भने एकदम राम्रो हुन्थ्यो भन्ने मेरो टिप्पणी छ। अब मेरो टिप्पणी यति धेरै छैन। त्यसैले विपद व्यवस्थापन एउटा सानो एउटा छ, विपद व्यवस्थापन भन्ने छ। विपद व्यवस्थापनमा हामीले अहिलेसम्म विभिन्न खालका विपदहरू जस्तो बाढी पहिरो होइन, घर उडाउने होइन, त्यस्तो विभिन्न खालका विपदहरू जस्तै अहिले कोरोनाको विपद हो। यस्ता विपदहरू हामीले बेला बेलामा हाम्रो गाउँबाट चाहिँ ठाउँमा स्थानीय तहमा चाहिँ हामीलाई चाहिँ प्रश्न गर्ने गर्छौँ। हावाहुरीले गर्दाखेरि घर भत्कियो, घर उडायो, त्यसपछि हामीलाई आएर एउटा टिप्पणी गर्न आउँछ उनीहरूले, तपाईँहरूले यो चाहिँ के गर्नुहुन्छ, यो पालिकाबाट के सुविधा छ भनेर हामीले भन्छ। हाम्रो अध्यक्ष ठुल्काना दाइ लगाएर हामी चाहिँ एउटा अनुगमन गर्न गयौँ। अनुगमन गर्न जाँदाखेरि कतिको छाना छैन, कतिको घर आदि भत्किएको थियो। तर त्यो विपद व्यवस्थापनको लागि हामीले यहाँ जहिले पनि विपद व्यवस्थापन नीतिमा राखेका छौँ। तर त्यो विपद व्यवस्थापन अन्तर्गत चाहिँ त्यो काम भएन। किन नहोस्, हामीले 1000 रुपियाँ किन नहोस्, हामी त्यो विपद व्यवस्थापनको विषयलाई लिएर त्यहाँ गएर उनीहरूलाई चाहिँ समस्या समाधान गर्न सकेको छैन। त्यसैले अहिले पनि हामी विपद व्यवस्था भनिरहेका छौँ। त्यसैले त्यो चिजको लागि पनि हामीले कार्यान्वयन गर्नलाई जरुर छ। विपद व्यवस्थापनको एउटा बुँदा मात्र टिपेर भएन, त्यसलाई चाहिँ व्यवस्थालाई कार्यान्वयन गर्न हामी एकदम अनिवार्य जरुरी आवश्यक छ। त्यसैले अहिले मैले त यो थोरै यो भन्ने क्रममा चाहिँ हामीले यो कोरोनाको विपद व्यवस्थापनको विषयमा म कुरा उठाउन चाहेको मैले। जस्तो कोरोनाको पनि तपाईँको विभिन्न खालका विपदहरू विभिन्न खालका, जस्तो अब कोरोनाको विषयलाई तपाईँको पोजिटिभ हो या होइन भन्ने कुरा साह्रै गाह्रो छ। अहिले एउटा मान्छेले जरायो पोजिटिभ हो भन्ने हामीलाई शङ्का लाग्छ भने त्यो उहाँको टेस्ट गर्नको लागि तपाईँको हप्ता दिन कुर्नुपर्छ। हप्ता दिन कुर्दाखेरि उसले कतिजना मान्छेले सारी आउँछ, फेरि हप्ता दिन कुरेर पनि 3 दिनसम्म चाहिँ त PCR रिपोर्ट आउनलाई 3 दिनसम्म लाग्थ्यो। त्यो 3 दिनसम्म पर्खिँदाखेरि गाउँमा महामारी फैलियो, महामारी फैलियो पनि। तर अहिले अन्तिम अवस्थामा पनि हामीले प्रत्येक वडामा एन्टिजेनबाट चेक गर्न पनि हामीले वडामा राख्न सकियो भने अत्यन्तै राम्रो हुन्थ्यो। यो कुनै पनि बेलामा समय मिलाएर हाम्रो अर्जुन सरलाई चाहिँ समय दिएर उहाँले दिएको समयमा यो दिनै तपाईँको एन्टिजेन टेस्ट हुन्छ भनेर उहाँले दिएको समयमा चाहिँ हामीले गर्न परेको अवस्था। त्यसैले आज म तपाईँलाई यहाँ भन्दै गर्दाखेरि हाम्रो वडा कार्यालय सहयोगी कोरोना हो भन्ने पुष्टि नभए पनि हामीलाई शङ्का लागिरहेको छ र हामीले
4 दिन भइसक्यो उहाँलाई हामीले अफिसमा आउनु दिएको छैन, उहाँ आउनु भएको छैन। उहाँलाई अहिले टेस्ट गर्नको लागि हामीले पालिकामा आउनुपर्ने हो या नाम टिपाउनु पर्ने हो भने हामीलाई समस्या छ। त्यसैले गर्दाखेरि यो चिज गर्दा आगामी वर्षदेखि अथवा अब आउने समयदेखि चाहिँ एनिथिङ टेस्टबाट पनि हामीले तत्काल आफ्नो वडामा गर्न सकियो भने आजै गर्न सकियो भने हामी कोरोनालाई अझ महामारी फैलिनबाट रोक्न सकिन्थ्यो कि भन्ने मेरो भनाइ छ। म यति भन्दै आजको यो 9 गाउँसभा प्रस्तुत नीति कार्यक्रममा मेरो आफ्नो 2 शब्द अन्त्य गर्दै म विधान पक्षको धन्यवाद दिन्छु। आज ऐतिहासिक दिन, आज इतिहासको पन्ना कोर्ने नै दिन हो। किनभने संहिता गणतन्त्र जुन लोकतन्त्र जे भने पनि स्थापना भएको पहिलोको सरकार हामी। नेपालमा 3 प्रकारको सरकार छ भनेर हामी सबैलाई संविधानमा उल्लेखित छ, कार्यविधिमा कार्यनीतिमा उल्लेख छ र हामी 3टा सरकारहरूको छुट्टो छुट्टै सरकार सञ्चालन ऐन छ। त्यस कारणले गर्दाखेरि यो साथीहरू उपस्थित हुनुभएको छ। बोल्ने साथीहरूले पनि समाजसेवी, बुद्धिजीवी, हाम्रो कानुनी सल्लाहकार मित्रहरू पनि हुनुहुन्थ्यो। तर यो सरकारको नीति र कार्यक्रम हो। संसदमा बानेश्वरमा हलभित्र सबै पस्न जान्छन्, तर मान्यज्यूहरू तल हुन्छ, मन्त्रीज्यूहरू अगाडिको ड्रेसमा हुन्छ, सभामुख माथि हुन्छ, प्रधानमन्त्री पनि तल फ्लोरमा हुन्छ। त्यसपछि आगन्तुक मित्रहरू, पत्रकार बन्धुहरू सबै माथि हुन्छ, माथिको तलमा हुन्छ। उहाँहरूले हेर्ने मात्रै हुन्छ, ताली बजाउनु पाउनुहुन्न, बोल्नु पाउनुहुन्न। सङ्घीय सरकारको पनि त्यही हो र स्थानीय सरकारको पनि त्यही हो। हामीले नयाँ संविधान आइसकेपछि 3टा सरकार पाएका छौँ र एउटा स्थानीय सरकार, जनताको घर आँगनमा सरकार भन्ने नारा जे छ त्यो अहिले हामीले उपलब्ध भएको छ। कार्यक्रम बनाउनु चाहेको र हाम्रो अधिकारको कुरामा पर्छ। त्यस कारणले योभन्दा पहिला सङ्घको सरकारले जे नीति र कार्यक्रम ल्यायो त्यो देशभरिका जनताको निमित्त ल्याउँछ। प्रदेशको सरकारले आफ्नो 19वटा जिल्ला, 136वटा पालिकाहरू, महानगरपालिकादेखि सबैलाई आफ्नो त्यो आफू अनुसारको लिएर आउँछ। के गर्ने आफ्नो प्रदेश भनेर हामीले ल्याउने नीति भनेको हाम्रो सुनपति गाउँपालिकाको समृद्धि के हुन्छ भनेर ल्याउने नीति र कार्यक्रम हो। त्यस कारणले गर्दाखेरि हामी सबै साथीहरूले आजको यो 300 वर्ष पछाडि हाम्रो नाति प्राति खनातीले त्यो प्रतिवेदन दिन्छ। यो भन्दा पहिला नेपालमा गणतन्त्र आइसकेपछि प्रथम स्थानीय सरकारले, फलनाको नेतृत्वमा बनेको सरकारले 5औं वर्षमा लागेको ठाउँमा 9 अधिवेशनमा कस्तो किसिमको चाहिँ नीति र कार्यक्रम ल्याएछ भन्ने त्यसले 3 वर्ष पछाडि हेर्छ। कसले यसलाई हामी डकुमेन्ट गर्छौँ। अहिले कम्प्युटरको जमाना हो, सबै त्यहाँ सफ्टवेयरमा राखिन्छ, त्यो सबैले हेर्न पाउँछ। 3 वर्ष पछाडि, 1000 वर्ष पछाडि पाउँछ। यो इतिहासको दिन हो। त्यसले गर्दाखेरि सबै साथीहरूले जे सुझावहरू राख्नु भएको छ त्यस कारणले उहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छु। र यो तपाईँहरूले राखेको तपाईँहरूको सुझावलाई चाहिँ हामी तपाईँले भनेको कुराहरूलाई हामीले छोटोमा हामीले सबैले सम्बोधन गरेर जानेछ भन्ने कुरा तपाईँहरूको बिचमा मैले प्रतिबद्धता जाहेर गरेँ। र सुनपति समृद्धको निमित्त यो 4 वर्षको पिरियडमा तपाईँहरू हामीले यस्तै किसिमको कामहरू गरेर कार्यान्वयन गर्न सक्यो सकेन। पहिला प्रथम त हामी जितेर आइसकेपछि 64 सालको जेठको 18 गते, 74 सालको जेठको 18 गते हामीले पद बहाली गर्दाखेरि म गाउँपालिकाको अध्यक्ष भए। मैले र उपाध्यक्षज्यूले हुलाकको कार्यालयमा पल्लो बिल्डिङमा हामीले पद बहाली गरेको थियो। हाम्रो सचिवज्यूहरू अहिले अधिकृत हुनुभएको छ, उहाँहरूले हामीले शपथ खुवाउनु भएको थियो र त्यो पद बहाली गरेको थियो। त्यो दिनदेखि अहिले यहाँसम्म आउँदाखेरि 72 सालको भूकम्पले थलथलेको थियो। हामीले बास पाएको छैन, त्यतिखेर हामीले डेरा पाएन। म अध्यक्षले त पर गएर देउरालीमा लिन्थ्यो भने अरू साथीहरूले त झन् कहाँ कर्मचारी कहाँ सुत्ने,
अरू वडा अध्यक्षज्यूहरू कहाँ उपाध्यक्षले त त्यतिखेर पनि लिनुभएको थिएन, ठाउँै थिएन, कोठै लिनु भएन। उहाँले 1 वर्षपछि मात्रै कोठा लिनुभयो। त्यो हालतमा हामी थियौँ। तर आज 4 वर्षपछि यो सुनपति गाउँपालिकामा 46,000 घर बनेको छ। भूकम्पले थलथलेको ठाउँमा हामीले न त विधि छ, न त नीति छ, न त सिद्धान्त छ। तर हामी 2 वर्षसम्म भूकम्पको घरमै हामी लडाइँ गर्नु पर्यो, हामी जुट्नु पर्यो र सबै कामहरू गरेर हामीले स्थापित गरेको छ। हामीलाई थाहा छ, साथीहरू सबैलाई थाहा छ, सबै सुनपति जनतालाई थाहा छ। हामीसँग एउटा मात्रै बाटोको ट्याग खोलिरहेको थियो। आज सुनपति गाउँपालिकाभित्र सबै पूर्वाधार विकासको कुरा हेर्ने हो भने कुनै मान्छेले, मैले भनिरहेको हुन्छ, कुनैले पनि मेरो घरमा मेरो टोलमा एम्बुलेन्स पुग्दैन भनेर भन्छ भने त्यसको लागि हामी भोलि दुधार पठाउन तयार छौँ भनेर हामीले कुरो गरिरहेका छौँ। शिक्षामा हेर्ने हो भने सुनपति गाउँपालिकाभित्र 12वटा मावि छ। 4700 घरधुरी 4700 घरधुरी हामी बनिसकेको छ। अहिले पनि क्रम जारी छ। यो किनभने कोभिडको कारणले त्यो भएको छ, अझ पनि म्याद थप्दैछ। त्यसको भूकम्पको अधिकार अहिले स्थानीय तहलाई दिँदैछ। केही कार्यविधि बन्दैछ। यो असार मसान्त पछाडि सम्झौता गर्ने सारा कामहरू नयाँ पर्नेहरूको सबै काम स्थानीय सरकारले नै गरिन्छ। 12वटा माविहरू सञ्चालन भएको छ। आज रिजल्ट EI को रिजल्ट अस्तिको दिन आउनु भएको छ। तपाईहरुले भन्नुस्, हेर्नुस्, रामेछापको 8वटा स्थानीय तहमा A+ कतिले ल्यायो र सुनपति गाउँपालिकाले कतिले ल्यायो जोड्नुस्। 7वटाको एकतिर गर्नुस्, सुनपति एकतिर गर्नुस्। त्यो विकास हो कि होइन, त्यो हामीले गरेको हो कि होइन, शिक्षा नीति हामीले लागू गरेको हो कि होइन, त्यो सबैलाई थाहा छ। त्यसपछि गइसकेपछि सरकारको नीतिमा छ, योजनामा छ, कार्यक्रममा छ। एक स्थानीय तह एउटा प्राविधिक स्कुल बनाएको छ। तर हामीले यो गाउँपालिकामा 3टा सिफारिस गरेको छ। डहु प्राविधिक इन्जिनियरिङ, बेथानमा बाली विज्ञान र त्यस पछाडि गइसकेपछि गुन्सीमा बाली विज्ञान। त्यसपछि आएर सबै स्कुलहरूको संरचना, भौतिक संरचनाहरू हेर्नुस्, कुन स्कुल कसरी भइरहेको छ, कस्तो छ। त्यो स्कुल भौतिक संरचना त्यत्रो बनेको भित्र विद्यार्थी संख्या छ कि छैन त्यो टाउको गन्ने काम यहाँको जनताको कुरा हो। तर स्कुल बनिसकेको छ, कलेज बनिसकेको छ, प्राविधिक क्याम्पसहरू बनिसकेका छ, तर पढ्ने मान्छे छैन। त्यसको जिम्मा कसले लिने स्थिति यो। त्यसकारण त्यहाँ हेर्नुस्। स्वास्थ्यको बारेमा हेर्ने हो भने तपाईँ हामी सबैलाई थाहा छ। हामी आउँदाखेरि हाम्रो सहयोगीहरू, स्वास्थ्यको सहयोगीहरू खोप लिनलाई 1 दिन अगाडि द्रम्मामा गएर हस्पिटलमा सुतेर बस्दो रहेछ। भोलिपल्ट बिहान 4 बजे कोभिडको त्यसको चाहिँ सुई विभिन्न किसिमका भ्याक्सिनहरू चाहिँ बोकेर ऊ चाहिँ दौडेर आएर खोपहरू दिनलाई फल्ना केन्द्र भनेर हाम्रो चाहिँ कार्यालय सहयोगीहरू दौडेर आएर बिहान 8 बजेदेखि ठाउँ ठाउँमा एउटा फ्रिजसम्म थिएन। आज सुनपति गाउँपालिकामा 1000 को हस्पिटल बढ्दैछ, 500 को हस्पिटल बनेको छ। डाक्टरको MBBS को दरबन्दी छ, BSc नर्सिङको दरबन्दी छ, स्टाफ नर्सको दरबन्दी छ। र त्यति मात्रै होइन साथी, प्रत्येक वडा गाउँपालिकामा गएर तपाईँ हेर्नुहोस्, कुनै वडामा त हेल्थ पोस्ट कार्यालय छैन। हामीले 5 वटा हेल्थ पोस्ट स्थापना गरेको छ, 2टा हस्पिटलको स्वीकृति गरेको छ, जनशक्तिहरू तयारी गरेको छ। त्यस कारणले गर्दाखेरि हामीले नगरेको के छ र हामीलाई मान्छेले भन्ने गर्छ, जो मान्छे ट्याक्सी चढेर नेपालको कुनाबाट आफ्नो घरमा आउँछ त्यसैले विकास भएको छैन भन्छ। जसको छोराछोरीहरू इन्जिनियर A+ पढाउँछ त्यसकोले चाहिँ के विकास भएको छ भन्ने कुरा गर्छ। जसले सीतामन खानलाई तपाईलाई के हो भनेर कुरा गर्यो भने हस्पिटल छ भन्छ। तपाईहरुले थाहा छ काठमाडौँमा कोभिडमा उपचार गर्न नसकेपछि सुनपति गाउँपालिकामा आएर खन्या पानीको के माया रे, के माया भन्छ कि स्वास्थ्य थाहा छ के माया, इन्द्रमाया खड्का के माया काठमाडौँमा नपाएर आइसकेपछि इन्द्रावती खड्का
काठमाडौँमा उपचार गर्न नसकेपछि सुनौपतिमा आएर 11 दिनपछि घरमा बिदाई गरेर खदा लगाएर पठाएको छ हामीले। के त्यो विकास होइन? हेल्थ पोस्टमा तपाईँहरूलाई थाहा छ, हिजो अस्तिसम्म हामी आउनेसम्म सुत्केरी दिदीबहिनीहरू जुन बच्चा सुकुलमा बच्चा जन्मेर राखेका थियो, अनौनीहरू एउटै थिएन। आज हामीले कुन संस्थामा कमी छ वार्षिक रूपमा हेर्ने हो भने सबै ठाउँमा हामी बर्थिङ सेन्टर त्यत्रो बनाएको छ, वडामा सबै ठाउँमा हेल्थ पोस्टहरू बनिसकेको छ। अब दिमी मात्रै बाँकी छ। 2.5 करोडको त अहिले खनिया पानीमा टेन्डर भइसक्यो, सम्झौता भइसक्यो, आइसक्यो, घरेटी गर्ने मान्छे आइसक्यो, सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यत्रो काम गरिरहेको छ। हाम्रो जनप्रतिनिधि साथीहरू दुनियाँले जे कुराहरू गर्छ त्यसमा हामीहरू लागि परेको छ। के गरेन थाहा भएन भन्ने गर्छ, त्यो होइन। हामीले जे गरेका छ देखाएको छ। हस्पिटल कसको बाउले चेक छ? रामेछाप जिल्लाभरि 3टा हस्पिटल आएको। हामीभन्दा पहिलादेखि एमबिबिएस डक्टरको दरबन्दी भएको तपाईँको खिम्तीमा त्यो हस्पिटल परेको छैन, मान्यमा गेरुमा परेको छैन, त्यसमा परेको छैन, हस्पिटल परेको छैन। पहिलादेखिको गुम्देवमा बामदिपमा परेको छैन। तर हामी हेल्थ पोस्ट भएको मान्छेले किन पाए त? होइन, हामीले त्यो विकास नगरेको रहेछ। 3वटा इलाका प्रहरी आएको थियो। जिल्ला प्रहरी कार्यालय, एउटा ट्राफिक कार्यालय बन्यो, एउटा पृथ्वीको बुझीमा बन्यो, एउटा हिलिदेवीमै बन्यो। 13वटा हेल्थ पोस्ट आएको थियो, 5वटा त यहीँ स्वीकृति भयो। अरू ठाउँमा कति बाँड्योहरूले हेर्नुहोस् त, के त्यो विकास भएको थिएन र? अहिले हामी कुरा गर्छौँ, हामीले बजेटको कुरा गर्दाखेरि बजेट हामीले 52 करोडदेखि सुरु गरेको, आज उहाँले 32 करोडदेखि सुरु गरेको, अहिले हामीले 52 करोड ल्याएको छ। तपाईँहरूलाई म एउटा सुनाइदिन्छु, यो तपाईँहरूले सुन्नुहोस्। हामीसँग अहिले यो वर्षमा हामीले खर्च गर्ने कति भन्दाखेरि हामी 90 करोड गर्छौँ चाहन्छौँ। नत्र पनि हामी विभिन्न सङ्घ संस्थाको पैसा जोडेर गयो भने हामी 1 करोडको विकास गर्छौँ। हामी सबैलाई थाहा छ। अहिले पनि तपाईँको उहाँले राखिसक्नु भएको छ। अहिले अर्को गाउँपालिकाले यी सबैले मेरो विकास भनेर लिएर आउँछ, तर हामी गर्दैनौँ। अहिले हामीलाई कसरी त्यत्रो पैसा 50% लुकाएर राखेर छ, फेरि अध्यक्षले नयाँ कोट सिउन हो कि भन्ने साथीहरूले कार्यविधिमा पनि त्यो कोट र त्यो के अरे लोगोको कुरा भर्खर सङ्घ केन्द्रले चाहिँ भर्खर कार्यविधि बनाएको छ। हामी जित्ने दिन के लाउनु पाउनु त? होइन, हिजो अस्ति एकजना मन्त्री भएर शपथ खान दिएको, राष्ट्रपतिको अगाडि चप्पल लगाएर गएको थियो नि त। त्यसले जुत्तो किन्ने फुर्सदै पाएन। होइन, त्यो नियुक्ति गरेर त हामी त जितेको नि 18 दिनपछि गर्दाखेरि पनि हामीले यहाँ टेलर थिएन, हामीले कोट सिलाएन, काट्नु पनि थिएन, त्यसले पाएन। अहिले हामीसँग आएको रकम भनेको साथीहरूले भनिसक्नु भएको छ, खानेपानीको बारेमा 1 घर 1 धार हाम्रो कार्यकालमा हामी सबैले बनाउँछौँ। किनभने खानेपानीलाई, ब्रेक खानेपानीलाई डिपिआर गरेको कुरा गर्नुभएको थियो हाम्रो सांसदज्यूले। यो त सांसदको रोस्टम हो, त्यस कारण सांसदज्यूले उठाउनु भएको थियो हाम्रो के पदम थापाजीले। त्यो खानेपानीको डिपिआर गर्न 21 लाख आएको थियो। हामीले डिपिआर गरेर 43 करोडको योजना हो त्यो। अहिले यसपाल 2 करोड परेको छ साथी। तपाईँको मानपुरमा त यसपाल सबैले पानी खान्छ 2 करोडले। होइन, त्योभन्दा माथि पोहोरको 72 लाख रुपियाँ पैसाको टेन्डर भएर बसेको छ। त्यसको काम बराबर भयो। यो साउनमा सन्तामा सक्नुपर्छ। माथिको के चौमसरी के सम्म वडा अध्यक्षज्यू त्यो सबै तपाईँले भनिदिनु होला। होइन, खनिया पानीमा 176 घर दूरीमा त 1 घर 1 धारा जारेर हामीले उद्घाटन गरिसकेको छ। त्यसपछि लामपाते खानेपानी 76 घर दूरीले गरेका छ। त्यस पछाडि आएर रुपाकोटको कति 300 कति वडा 300 कति घरले बन्दैछ। अब 5 नम्बरमा घर 1 धारा 1 महिनामा पनि हुन सकिन्छ। उद्घाटन गर्न बाँकी, घोषणा गर्न बाँकी। यो मुनिको 86वटा घरमा हाम्रो टेकबहादुरजी यस्तो गर्यो भने यसरी हुन्छ भन्छ, गर्नु पर्यो। त्यस कारणले यो मुनि 86 घर दूरीमा 1 घर 1 धारा झरिसकेका छ अरू घरकोमा, उहाँकै टोलमा। उहाँ किन भन्नुहुन्न? हाम्रो साथी उहाँले थाहा छैन भने आफ्नो घरमा धारा बनाउने आफैले थाहा नहुने यो होइन। काम कसरी गरिरहेको छ यो किन प्रचार गर्दैनौँ हामी? सबै टोलमा पानीको छ। लिफ्ट खानेपानीमा गुन्सी र बेथान सबभन्दा सुक्खा हो। बेथानमा 5 करोड पैसा छ खानेपानीलाई।
एउटा लिफ्टलाई 1 करोड भर्खर सुरु गर्दैछ, छुटेर आएको छ। गुन्सीमा 2 करोड रुपियाँ पैसा आएको छ, बड्डाबड काम भइरहेको छ। भनिसकेपछि हामी खट्नु, हामीले काम गरिसकेपछि हुन्छ। एक घर एक घर। हाम्रो चुनावमा उठ्ने बेलामा जे बोलेको थियो त्यो गरेर छाडिदिन्छौँ, त्यो कामहरू गरिन्छ हामीले। के भने हामीसँग छ। त्यस कारणले गर्दाखेरि अहिले हामीसँग यो स्वास्थ्य चौकीलाई 9 करोड 98 लाख रुपियाँ पैसा आएको छ। त्यो पनि त्यो हाम्रै विकास हो नि त, यहीँ आएको छ। पूर्वाधार विकासमा 3.5 करोड एकतिर 4वटा रोडलाई आएको छ। र त्यस पछाडि हाम्रो अहिलेको जुन योजना छ, जुन कार्यालय जोड्ने, त्यसमा पूर्व 18 करोड आएको थियो, यसपाल 8 करोड आएको छ। भने यी पैसाहरू जोड्दाखेरि यो सवारी कर सर के यो जोड्दाखेरि सबै चिज जोड्दाखेरि हामीसँग 90 करोड 77 लाख 18,975 रुपियाँ पैसा हामीसँग आइरहेको छ। तर काम सबै साथीहरूले गर्नु। एउटा कुरा के भने विश्व कोरोना महामारीले गर्दाखेरि हामीले काम गर्न सकेन र हामीले अब गर्ने कुराहरूमा सबै कामहरू स्वास्थ्य, शिक्षा, विकासका पूर्वाधार सबै गरिसकेका छ। एकजना बाले मलाई भन्दै थियो विकास भएन भनेर भन्यो। मैले के भने तपाईँका गाडी आउँदैन बा भने आउँछ अरे, बत्ती बल्दैन बा भने बल्छ अरे, अनि स्कुलमा नाति पढ्ने स्कुल छैन त बा भने छ अरे, अनि सिटामल खानु पाउँदैन बा भने छ अरे। अनि के चाहिँ खोजेको स्वास्थ्य, शिक्षा सबै चिज त भइसकेको छ भनेर मैले त्यही कुरा गरेँ। गरिसकेपछि उहाँले भन्नुभयो सबै त भयो, त्यो त हो बाबु, तर मलाई खोइ भनेर भने के उहाँलाई उपभोक्ताको अध्यक्ष चाहियो। हामीले दिएको रकमको, हामीले छुट्याएको रकमको 60% मात्रै काम गर। सुनपति यो 90 करोडले नै भोलि यो सुनपति अरूको नमुना हुन्छ। तर हाम्रो साथीहरू सबै चिजले हामीले गरेको कार्यान्वयनमा त्यसको अनुगमन गर्ने, नियमन गर्ने, नियन्त्रण गर्ने नागरिकको जिम्मा हो। नागरिकले के वास्ता बोल्छ बोल्दैन। हाम्रो वडा सदस्यहरू मान्यज्यूहरूले, महिला मान्यज्यूहरूले कसैले त बोल्दैन भने त्यो नागरिकलाई के कुरा छ? बाटो बनाएर फल्ना अध्यक्षले भन्छ पुलिसले हिँड्छ, भग्योस् कि कस्तो खालको बनाउँछु के गर्नु त्यो किन थाहा छ। यो स्थिति छ। अहिले आइसकेपछि हामी भन्छौँ कोभिडमा हामीले के गर्यो के थाहा पाएन भने साथीले उठाउनु भयो। कोभिडमा जम्मा सुनपति गाउँपालिकामा 1065 जनाको हामीले PCR चेकअप गऱ्यौँ। 319 जनालाई कोभिड पोजिटिभ आए। त्यसलाई हामीले सबै कामहरू गरे। कोही होम आइसोलेसनमा लागे, कोही कहाँ राखे, सबै गरे, उपचार गरे, अघिदेखि भने र त्यसको निगो भएर गएको छ। मृत्यु हुने हामीसँग हाम्रो गाउँपालिकामा 2टा भएको छ। एउटा मन्थलीमा माधव प्रसाद बकवालजी, दोस्रो नन्दलाल घिसिङजी यी लिम्पोखरीमा मृत्यु भएको छ। र 2टा सर हाम्रो प्रकाश केसी र हाम्रो बद्री सर खड्का सर बित्नु भएको छ। तत्काल हामीले उहाँहरूले त काठमाडौँमा बित्नु भएको, यहाँ बित्दाखेरि आपतकालीन हामी गएर हामी कुनै मान्छेहरू कुनै ठाउँको जनप्रतिनिधिहरू त्यस्तो कोभिडले मरेको ठाउँमा त्यहाँ पुग्ने कुराहरू गर्दैनौँ। तर हामी पुगेर सम्बन्धित मान्छेले 20,000 रुपियाँले क्रिया खर्च गर्नुहोस्, हाम्रो पालिकाको सहयोग भनेर हामी दिएको छौँ। 4जनालाई हामी दिने निर्णय गरेका छ, हामी दिइरहेको छ। तर हामीले गर्छौँ कृषिमा, उत्पादनमा राज्यले, राष्ट्रले अहिले के कुरो गरिरहेको छ भने मान्छे सुत्केरी हुँदाखेरि सुत्केरी भत्ता भनेर 2300 दिन्थ्यो। हामी जितेर आउँदैन हामीले 3000 दिएको थियो पशुलाई। भैँसी सुत्केरीले 3000 दिन्थ्यो, गाई सुत्केरीले 3000 दियो। तर आज भत्ता लिने हाम्रो किसानहरूले भोलिपल्ट भैँसी बेचिदिने, गाई बेचिदिने। यो चाहिँ भएन भनेर हामीले रोकेका छौँ। भैँसीलाई हामीले पाकेट क्षेत्र बनाएको छ। सुनपति 4 नम्बर वडामा हामीले 20 लाख रुपियाँ अनुदान दिएको छ। बाख्राको जोन बनाएको छ। बाख्रा फर्म गर्ने काम गर्ने साथीले गाडी पुरस्कार पाएको छ। वडा नम्बर 5 को मन्दरधुम बाख्रा फर्मले। अनि अहिले त्यस्तो किसिमको काम गरेका छ। ठुल्ठुलो कृषिमा काम गरेन, कृषिको उत्पादन भएन भने पानी नहुने ठाउँमा भयो ठिकै छ। तपाईँ माथि गएर चिया बगान हेर्नुहोस्। एकछिन दुनियाँ आएर इलामको देखिको मान्छेहरूले यो ठाउँ त यस्तो रहेछ भनेर हेर्न आउने, देख्ने
नेटमा गएर सुनपति चिया बगान यस्तो बन्छ भनेर डिपिआर हेर्ने हाम्रो यहाँको जनप्रतिनिधि त्यहाँ पुगेर फोटो खिच्न जाउँ भन्दाखेरि पनि नमान्ने यो स्थिति छ। त्यस कारणले पर गएर 2 नम्बर ओडामा गएर मानपुरमा डाँडामा गएर तपाईँले यतातिर फर्केर हेर्नुहोस्, डिमीतिर हेर्नुहोस्, डिमीतिर कतत्र टनेलहरू होइन, कृषिको त्यत्रो चाहिँ तपाईँको चाहिँ अहिले 2टा गाउँपालिकामा अरू गाउँपालिकाले भर्खर नीति र कार्यक्रममा ल्याएको छ। रस्टिक हाउस रामेछापमा 2टा, एउटा उमाकुण्डमा गोकुलगङ्गामा, एउटा सुनपतिमा मात्रै रस्टिक हाउस बन्दैछ। 100वटा चाहिँ तपाईँको र्याब बन्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ 50 टन सामग्री एउटा अड्छ। त्यसमा आलु, नास्पति, जुनार के हाल्ने, तपाईँहरूले हाल्ने काम गर्नुहोस्, बन्दैछ ऊ त्यहाँ अब रातो छानो। के त्यो विकास होइन? कृषिमा त्यत्रो पैसा हाल्ने त्यो होइन। 1 करोडको त यहाँ किबीको खेती मात्रै थियो 3 वर्षमा, पकेट योजना परेका थियो। यो कार्यक्रमहरू के गरेका छैन। जग्गा जमिन बाँझो राख्ने, अर्काको लिजमा चाहिँ जग्गा खोजेर हिँड्ने खालका हाम्रो किसान छ भनिराख्नु भएको छ साथीहरूले। किनभने त्यो छैन रे, के अरे तपाईँको जो फौजी किरा आयो औषधि उपचार छैन भने भन्छ, हामीसँग छैन। त्यहाँ पोहोर 13 लाखको लिएर आउँदाखेरि पुगेन। एउटै घरको मान्छेले 13 पोखसम्म लगेर गएछ। पहिले त दसैँपछि मान्छेले नै जीव नारायण गर्नुभयो, झन्डै खुस्किया सिधै दिँदाखेरि त्यसरी खानुभयो। यसपाल हामीले 50% मात्रै है हामी सहयोग गर्ने भनेर हामीले कुरा गरेका थियौँ। 50% भन्दाखेरि अहिले कसैले लिन आएन। हामीसँग 13 लाखको औषधि छ, सुत्तो 4 नम्बर वडाले मात्रै किनेर लग्यो, अर्को कसले लग्यो? 5 नम्बरले अलिअलि लगेर गयो। यहाँ आउँदो रहेछ सित्तैमा हो भन्यो भने 50% हो भन्दाखेरि 30 रुपियाँ पर्नेलाई 15 रुपियाँ दिनु पऱ्यो, 90 रुपियाँ पर्नेलाई 30 रुपियाँ दिनु पऱ्यो। पोहोरकै छ भनेर ऊ त भागेर हिँड्ने भनिसकेपछि गर्ने के? मैले हिजो पनि एउटा मिटिङमा कृषिको मैले भन्थ्यो, कसैले केही नगरेको बाँझो खेत छ, मेरो चाहिँ त्यो दर्ता गरेका छ, मलाई चाहिँ फल्ना चिज चाहियो भनेर कृषक माग्न आउँछ। किनभने उसले न त सिँचाइ व्यवस्था गरेर जोत्न थालेको छ, न त बुङ्गुरको फर्म खोल्न थालेको छ। प्रथम त उसले किनभने आफ्नो उद्योग नै दर्ता गरेका छैन होइन, हामीसँग रेकर्डै छैन। अनि त्यो साथीले 15 लाख पैसा त मामूली हारिदियो है अध्यक्षज्यू भनेर माग्न आउँछ। उहाँ गर्ने के? उसले 2-4वटा टनेला राख्ने, 8-10वटा बाख्रा पाल्ने, 2टा भैँसी माउ पालेको भएको ल तँलाई 20 लाख रुपियाँ भनेर दिन जान्थ्यो त हामी? केही छैन। देश त्यही हो। त्यस कारणले गर्दाखेरि यो किसान भनेर पनि कस्तो खालकोलाई दिने पुरस्कार दिने कार्यक्रम नीतिगत रूपमा हामी ल्याउँछौँ र हामी गर्छौँ। त्यो राम्रो पक्ष हो, हामीले गरिरहेको छौँ र हामीले गर्ने कामहरू अझ पनि गराएर देखाएरै छाडिदिन्छौँ। योभन्दा पछाडि आउने साथीले के काम गर्छ भनेर पनि चिन्ता लागेको छ, तर गएर आइजान्छु। यो कुरामा तपाईँ हामी सबै नै लाग्नुपर्दछ भनेर मैले तपाईँहरूको बिचमा राखेँ। हेर्दाखेरि त नीति कार्यक्रम योजना सबै कामहरू गर्ने रहेछ, आइसकेको कुराहरू आइसक्यो। अब मैले गर्ने काम के त भन्दा केही पनि छैन। नयाँ नौलो काम के भन्दाखेरि हाम्रो यो टिम बसेर छलफल गरे, बहस गरे। अब गर्ने के? मैले भने अब 2टा मात्रै चिज गरौँ हामीले। किनभने कम्युनिस्ट आउँदाखेरि 60 वर्षको मान्छे मार्छ भन्ने कुरा एउटा प्रतिक्रियावादीले एउटा हुइम चलाउनु छ, त्यसलाई पनि च्यालेन्ज गर्ने। अनि हामीले 60 वर्षभन्दा माथिकालाई चाहिँ भत्ता खुवाएर यसलाई चाहिँ हामीले रक्षा गरेको रहेछ नि त ठुलो हुँदाखेरि भन्ने सन्देश पनि जाने खालको एउटा वृद्ध भत्ता खुवाउने काम 60 वर्षदेखि जोडौँ। राज्यले 70 वर्षभन्दा माथिको थियो, हामी 60 वर्ष सुरु गरौँ। मनमोहनजीले प्रधानमन्त्री हुँदाखेरि कम्युनिस्टको सरकार हुँदाखेरि उहाँले 100 रुपियाँ भत्ता दिएको थियो, अहिले 4000 पुग्यो यसपालबाट होइन। हामीले अघि नै भने सुरक्षा भत्ताको लागि 47 कति सुरक्षा भत्ताको लागि हाम्रो कति हजुर होइन, मैले भने टोलमा हामीले 7 करोड सामाजिक सुरक्षा भत्ता, त्यो कामहरू हामीले खुवाउनु पर्छ। त्यस कारणले गर्दाखेरि अहिले त्यो ठाउँमा हामीले के गरेका छ, एकल महिलाले चाहिँ पुरुष बितिसकेपछि उसले बिहे गरे पनि बिहे नगर्दाखेरि उहाँ बस्दाखेरि 15 वर्षको भुवादेखि नि खाने सबै हुने रहेछ। त्यस कारणले हामीले अहिले नीति र कार्यक्रममा के बनाएको छ, 60 वर्षभन्दा 70 वर्ष ननागेको चाहिँ उसले पनि विधवा त पाओस् होइन, श्रीमती मरेको बाबत भनेर हामीले अहिले 1000 रुपियाँ दिनु
एकल पुरुषको त्यही त भने एकल पुरुषको लागि हामीले 1000 देशभरि आजको दिनमा सबै ठाउँको नीति र कार्यक्रम आउँछ, त्यहाँ कसैको छैन। यो सायद हाम्रो मात्रै हुन्न, यो पत्र पत्रिकाले सबैले यो हाम्रो मात्रै कुरो लेख्छ। तपाईँ भोलिदेखि तपाईँ पत्रिका हेर्नुहोस्, किनभने हामीले खुवाउने सुरु गरेका छ। अर्को कुरा हामीले कसैले नगरेको, राज्यले नगरेको कुरा हामीले प्रत्येक सुनपति गाउँपालिका भित्रलाई हामीले स्वास्थ्य बिमा गर्ने भनेर हामीले नीति अगाडि सरेको छ। करिब 1 करोड पैसा छुट्याउँदा गर्दाखेरि ऊ देख्दैन भने जनताले गर्ने के। त्यस कारणले गर्दाखेरि हाम्रो नीति कार्यक्रम र योजनाहरू, यतिको नीति र कार्यक्रम हाम्रो नेपाल सरकारको सङ्घीय सरकारले ल्याएको भए यो नेपाल समृद्धि भइसक्थ्यो। तर च्यालेन्ज गर्छौँ, यसमा भएको त्रुटि होला र यसको भोलि गइसकेपछि योसँग छलफल गरेर नेपाल सरकारको नीति कार्यक्रम र हाम्रो तुलना गरेर, विद्वान साथीहरू तपाईँहरू सबैजना हुनुहुन्छ, त्यसकारण तपाईँहरू पढ्नुहोस्। यसमा कमी आएको छ भने जनताको मन सुने। कति रुपियाँ पैसा बिरुजु रहेछ त्यो त तपाईँले मन्थलीमा गएर पोलिनिकामा गएर हेरे पनि हुन्छ नि त, होइन? कुन गाउँपालिकालाई कति पेस्की रहेछ भनेर हेरे पनि हुन्छ नि त, होइन? हामीलाई कति रहेछ भन्ने कुरो हेरे पनि हुन्छ नि त। त्यस कारणले गर्दाखेरि हाम्रो सुनपति गाउँपालिका कुनै 1 कौडीसम्म हामीलाई कसैको नाममा पेस्की छैन, कसैले काम गरेको भन्ने छैन। र अहिले हाम्रो वडा नम्बर 5 का जुन मन्थली नगरपालिका रामबहादुर दाइ बेडमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँलाई हिजो अस्तिको दिन दाइ के छ तपाईँको स्वास्थ्य भनेको अलिकति ठिक छ अरे, नीति कार्यक्रम बनाउनु त बढायो अध्यक्षज्यू, यहाँ हेर्नु न 49वटा मुद्दा छ, के गर्ने रे अख्तियार 49। एउटा वडा अध्यक्षले 49वटा मुद्दा छ, एउटा गाउँपालिकाको अध्यक्षसँगै छिमेकीलाई नै हेर्दाखेरि पनि उसलाई पनि 20-22वटा मुद्दा छ। हामीसँग एउटा मुद्दा छैन। त्यो मुद्दा जसले हाल्छ त्यसको क्लेम गर्न हामी तयार छौँ भनेर हामीले कुरा गरेका छौँ। सुशासनको कुरा गर्नुभएको छ। सुशासनको कुरा गर्दाखेरि यही हलमा नेपालको उच्च अदालतको प्रशासकीय अधिकृत काशीलाल दाहालजी आउनु भएर 2 दिनसम्म प्रशिक्षित गरेर यो जनप्रतिनिधिहरूलाई सूचित गरेर उहाँहरूले सबैले बोल्न सक्ने, लेख्न सक्ने, सबैले थाहा हुने संविधानको उहाँले व्याख्या गरेर जानुभएको छ। तर कुनै गाउँपालिकामा गएको छैन। तर यहाँ 3वटा जिल्लाको न्यायाधीशहरू थियो, रामेछाप, दोलखा र सिन्धुली, उहाँले प्रशिक्षण दिएर जानुभएको छ। सुजनाको हाम्रो साथीहरूले सुजनाको कुरा गर्नु पर्दाखेरि हाम्रो साथीहरू फेसबुकमा विभिन्न तनाव लेखेर हिँड्छ नि त। उसले कमल ओली भनेको के हो, कुन चराको नाम हो थाहा छैन। कमल ओली भनेको गीत गाएर नाच्ने चाहिँ हो कि अर्को छ त्यो थाहा छैन, कति छ के छ। सुजनाको अधिकृत आयुक्त उहाँ यो हलमा आएर 1 दिनको कार्यक्रम गरेर जानुभएको छ। हामीसँग फोटो पनि छ, नम्बर पनि छ, हामीसँग सबै छ। सबभन्दा सुशासनमा तपाईहरू भन्दा अरू यो नेपालमा छैन भनेर नै जानुभएको छ। अहिले उहाँले नै भनिहाल्छ। कृषिको कुरा गर्दाखेरि कृषि आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठ यहाँ आएर 3 दिनसम्म बागमती क्षेत्रको मिटिङ गरेर जानुभएको छ। 3 दिनसम्म यो हलमा सुनेको छ, होइन? विभिन्न राजनीतिक दलका किसान सङ्घहरू पनि आएको छ। सबै गरेर सबभन्दा राम्रो सुनपति भनेर गएको छ। तर यो कामहरू हामीले गर्दा गर्दा पनि हामीलाई कोभिडले बाधा गरेको छ। यो 2 वर्षको कार्यकालमा चैतदेखि लकडाउन हुने सारा काम गरेर हाम्रो थियो छ। पोहोरको करारको काम पोहोर गरेन। पोहोर मिटिङ बसिरहेको ठाउँमा घन्टी बज्यो, किनभने अरू गाउँपालिकाको र नगरपालिकाको अध्यक्षहरू भन्दा म अलिकति सबैले चिन्ने, सबैसँग कोअर्डिनेसन गर्ने। अर्थ मन्त्रालयबाट फोन आयो, अध्यक्षज्यू पोहोरको सम्पूर्ण कोषको पैसा 2टा वडाको तपाईँको आएको छ है, अहिले हामी निर्णय गऱ्यौँ। निर्णय गरिन्छ, अब आउँछ 1 हप्तामा आउँछ। 1 हप्ता आउँछ, 29 गरी आउँछ। असार मसार ऊ त काम गर्न सक्दैन। 1 नम्बर वडा र 3 नम्बर वडाको बजेटको पैसा भर्खर आएको छ। हामीले घर बनाइसक्यौँ भन्दाखेरि साथीहरूले लोगोको कुरो गर्नुभयो, कोर्टको कुरो गर्यो। हामीसँग बजेटै नभइसकेपछि पोहोरको चैतदेखि अहिलेसम्म हामीले टिटी खाएको छैन, भत्ता खाएको छैन। सबै साथीहरू उफ्रेर धुन्न, हामीले के खाने के लाउने त्यसै हिँड्ने भनिरहेको छ। भन्दाखेरि टिटी र भत्ता शुद्ध पनि नखाइकन हामीले काम गरेका छ। यो तपाईँ हामी सबैले गरेको कामको प्रचार गर्ने मान्छे कोही छैन। हामीले मैले लाउनुपर्छ, मैले भनेको थिएँ नि त साथीहरूलाई, कार्यविधि बनाऊ, नियम बनाऊ, सबै चिज गरौँ। लोगोको हकमा के को बनाउने, कति तोलाको बनाउने भनेर पनि सोधेको थिएँ।
प्रस्ताव आयो के अरूले खाँदाखेरि हामीले पनि खान मिल्थ्यो नि त। तर हामीले बनाएन नि त। एउटा कोट लाएर दिएको महिला सदस्यहरूले अरूले यी कोटै नलाएर हाम्रो हेर्नु त त्यो त कुलबहादुरले झन् ट्याक्सुट ल्याएर आएछ। पोहोर परार 4 वर्ष अगाडि सिलाएको उत्तिखेर बस्दैन गाह्रो त्यहाँ भयो। अरूले वर्षको एक जोर सिलाउँछ हामी नसिलाउने भइसकेपछि बोल्न पनि अप्ठ्यारो होइन। अनि मान्छेले देख्छ यो गाउँको मान्छेले त यिनीहरूले खाएर सक्यो भने अब हेर्नु भत्ता पनि नखाने मान्छे हामी त्यस्तो खालको छ होइन। त्यसरी जनताको बिचमा काम गर्दाखेरि पनि अहिले हामी यो हालतमा यो ठाउँमा आइपुग्दाखेरि एउटा कुरा तपाईँहरू सबैजना लेखेर राख्नुहोस्। तपाईँहरू सबैले लेखेर राख्नुहोस्। रामेछापमा 8वटै स्थानीय तह छ। त्यसमा हिजो अस्ति मन्त्रालयको सहसचिव, प्रधानमन्त्री कार्यालयको, स्थानीय विकास मन्त्रालयको सहसचिव र त्यस पछाडि मन्थली नगरपालिकाको कार्यकारी प्रमुख यीहरू आएर हाम्रो स्वमूल्याङ्कन भन्ने देशभरिकै बढ्दैछ। त्यसो हुँदाखेरि रामेछापमा हामी तेस्रो स्थानमा छ। रामेछापको फर्स्ट भएकोमा गुगुल गङ्गाले नीतिगत रूपमा ऊ त 10 वर्ष अगाडि 10 वर्ष गाविसको अध्यक्ष सञ्चालन गरेको मान्छे, उसले त थाहा रहेछ सबै नियम कानुन बनाएको रहेछ र काम गर्दा उसको नम्बर धेरै आयो। उसको नम्बर कति 72 आयो। त्यसपछि रामेछापको नगरपालिका वडा अध्यक्षहरू चाहिँ पुरानो प्रधान पञ्चहरू जितेर आएको रहेछ। उहाँहरूले भनेर उहाँले लेखेछ, उहाँहरूको 70 चान्स हुन्छ। हाम्रो 77.67.5 छ। हाम्रो कम्प्युटरमा क्लिक गरेर हेर्नुहोस्, तपाईँहरूले देख्नुहुन्छ सबैलाई। देशभरिको मान्छेले हेर्छ। हामी तेस्रो रहेछ नि त होइन। योभन्दा 3 वर्ष अगाडि नै खाँडादेवीले मत्ता एक भनेर हुन्थ्यो। हाम्रो कैलाशीले भाषण गर्थ्यो एक। उहाँले भाषण त गर्नै पर्ने थियो, किनभनेदेखि चौथर्को रूपमा बगरबासमा छुने मात्रै 13वटा बाटोको कालोपत्रीले पैसा हालेको थियो। त्यो त भन्नै पर्ने थियो उहाँले जबरजस्ती। मन्त्रीज्यू अहिले मसँग बोल्दैन। किन बोल्दैन भन्दाखेरि हैसियत अनुसारको कुरा गर्दाखेरि मभन्दा धावाजी चाहिँ हैसियतमा माथि गयो। त्यसले गर्दाखेरि हस्पिटल बनाउनु पर्ने ठाउँ भने उसैले लग्यो होइन। इलाका प्रहरी बनाउनु पर्ने यहाँदेखि चोपरामा पहिला नै थियो नि त, अहिले पनि बनाउन नसक्नु उसैले पर्यो। अनि आइसिपी हस्पिटल उसैले पर्यो, नमुना स्कुल उसैले पर्यो, बेथान नमुना स्कुल भनिसकेपछि यी चिजहरू सामाजिक सुरक्षा मन्त्रालयबाट आउने चिजहरू ल्याउने, अर्को ठाउँमा ल्याउने गर्दाखेरि मैले भन्दा बढी बजेटको रकम त्यो ठाउँमा त्यो गाउँमा उसले लान्छ। त्यस कारणले गर्दाखेरि मैले किन नआउनु त उसले लान्छ भने भनिरहेको छ। यो स्थितिले गर्दाखेरि हामीले सुनपति गाउँपालिकामा सबै बन्दैछ। त्यस कारणले गर्दाखेरि अझ पनि यो 9 महिनाको लागि तपाईँ हामी सबैले लाग्नु पर्दछ। तपाईँ म त बुढो भइहाल्यो, म त यो फेरि आएर गाउँमा आएर नमस्कार गाउँपालिकाकै नाममा चाहिँ भोट माग्दैन, माथि त फेरि के हुन्छ त्यो भन्न सक्दैन के कसो हो। तर गाउँपालिकामा म माग्न आउँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो गाउँको फेरि अध्यक्ष बन्ने, उपाध्यक्ष बन्ने, वडा अध्यक्ष डबल हुने नहुने सबै चिज। त्यसकारण तपाईँहरू अलिकति लाग्नुहोस् र स्थानीय साथीहरूले अलिकति जोडतोडले स्थानीय राजको सबै राजनीतिक दल सबै चिजले गर्दाखेरि उहाँहरूले चाहिँ सबैले सहयोग गर्यो भने यो 90 करोड र मैले भनेको छ त्यसमा पनि 2-4 करोड हामी थप्न सक्छौँ भनेर मैले कुरो गरेको छ। साउनदेखि झोला बोकेर म 2 महिना हिँड्यो भने फेरि म 3-4 करोड पैसा लिएर आउँछु भनिसकेपछि हाम्रो टिम हिँडौँ अझ पनि ल्याउन सकिन्छ। 1 अरबको बजेट हुन्छ। 1 अरबमा 9 महिनामा हामीले उथलपुथल बनाएर छाड्छौँ। कार्यान्वयनको निमित्त तपाईँहरू सशक्त किसिममा लागौँ र हामीले ल्याएको नीति कार्यक्रम मैले अघि नै भने तपाईँहरूले झन् राम्रो सुझावहरू त्यो पनि हामी समेत गर्छौँ। र अहिले पनि भनेको छ सङ्घको सरकार र हाम्रोमा तुलना गरेर हेरोस् कहाँ पठाउने हो त्यो हो। शिक्षामा अहिले कुरा गर्दाखेरि यो मैले बिर्सेछ त्यो पनि अलिकति सम्झ्यो। साउन 1 गतेदेखि स्कुल खोलिन्छ। त्यसमा 6, 7, 8ले चाहिँ हाम्रो सामाजिक किताब पढिन्छ। त्यो किताबमा स्थानीय भाषा स्थानीय पाठ्यक्रम 6 देखि माथिले पढिन्छ, 8 सम्मले पढिन्छ 3 क्लासले। त्यसमा सबै चिजहरू के भयो भनेर लेख्दैछ। लोकल हाम्रो आफ्नो सामाजिकमा पहिला सामाजिक कसले के गरेको थियो, पृथ्वीनारायणले के गरेका थियो भन्ने कुरो हुँदैन। अब स्थानीय सरकारले के गर्यो भन्ने चाहिँ उसले पढ्न पाइन्छ। जाँचमा उसको क्वेसन त्यही आउँछ। त्यसकारण त्यसरी बनाएको छ। सबै कामहरू गरेको छ। नगरेको काम केही छैन साथी। त्यसले गर्दाखेरि अहिले जे हामीले नीति कार्यक्रम र योजना ल्याएको छ र त्यसले गर्दाखेरि अहिले हामीले त्यही कुरा गर्दै
यो कामहरू यति गरेको छ, अब मैले गर्ने भन्ने एउटा हो जनताको लागि भन्ने मैले कुरो गरेको छ। त्यसकारणले हिजो बेलुका 4 बजीमा मेरै अध्यक्षमा हामी बोर्डिङ मिटिङ बसेर अब जनतालाई, अब नेपालमा नागरिकता पहिलाको जस्तो गाउँपालिकामा आएर नागरिकता बन्दैन। त्यसकारणले गर्दाखेरि हामीले हिजो 3टा गाउँपालिकाको म आफू अध्यक्ष बसेर उहाँहरू 2जनासँग पनि कुरा गरेर अहिले हामीले 3टा प्रस्ताव गरे, 4वटा प्रस्ताव गरेको छ। 4वटा प्रस्तावमा एउटा हामीले तत्कालीन रूपमा तुरुन्त रूपमा सङ्घीय सरकार, प्रदेश सरकार जे भएर पनि प्रशासनीय हल, प्रशासनीय कार्यालय गाल्पामा प्रस्तुत के अरे त्यो स्थापना गर्नु पर्दछ। त्यसकारणले नागरिक बनाउनको लागि मन्थली होइन गाल्बा जानु पर्दछ। गाल्बामा नागरिक बनाउने प्रस्ताव हामीले राखेका छ। यो कार्यान्वयन हुन्छ। मेरै कार्यकालमा हामी सबै टिमहरू लाग्यो भने, हामी सबैजनाले कुरा गऱ्यो भने यो प्रशासकीय कार्यालय गाल्पा बनाउने भनेर हामीले पास गरेका छ। आज द्रम्मामा पनि पास हुन्छ। आज के अरे खाँडीमा पनि करोडको हाम्रो यो के अरे पर्यटनीय क्षेत्रमा हामी 5 करोड आएको छ। त्यसले गर्दाखेरि अहिले हामीले पहिचान झल्किने खालको राम्रो खालको त्यो तामाङहरूको खालको हामीले तल के अरे त्यहाँ 5 नम्बर वडाको लुघाटमा ठुलो गेट बन्दैछ। त्यहाँ गेट त्यस पछाडि आएर के अरे त्यो सुनपतिको चाहिँ त्यहाँ माथि डाँडामा सबै सिडी बन्ने, उतातिर तारबार लाग्ने, त्यहाँ चाहिँ एउटा टनेर जाँक्रीहरू चाहिँ यो साउनको भदौको पूर्णिमा हुँदो रहेछ। उहाँहरूले बस्ने टस बनाउने सबै कामहरू गर्दै लहरी माने हुँदै माथि गइसकेपछि के डाँडा रे त्यहाँ गएर हामी थाम डाँडामा गएर तपाईँको चाहिँ हामीले 18 फुटको चाहिँ फिटको 35 कि 30 फुटको चाहिँ हामीले भ्यू टावर बनाउने। त्यस पछाडि चाहिँ हामीले त्यहाँ त्यो बन्ने। त्यस पछाडि गइसकेपछि 56 को मूर्ति चेङ्ग्रेसी अहिले के भन्छ त्यसलाई सेतो मधुनाथको चाहिँ अहिले हामी सुरु गरिसकेका छौँ। 20 लाख रुपियाँले हामीले एउटा तल आउँदो सालमा त्यहाँ चाहिँ पुरा हुन्छ। त्यस पछाडि गइसकेपछि त्यसको मुनितिर पुरा चिया बगान हुन्छ। त्यसपछि गएर अहिले लहरी के अरे त्यो अक्लेश्वरको लागि 20 लाख रुपियाँ पैसा 2-3 गाउँपालिकाले 60 लाख रुपियाँमा अक्लेश्वरमा ठुलो छोड्देन स्तूप बन्दैछ। त्यसको लागि हामीले एउटा निर्णय गरेका छ। र पर्यटकीय मार्ग भनेर हामीले माथिबाट जुन राफ्टिङ चढेर आउने सिन्धुलटारबाट माथि चढ्ने, गाडी चढ्ने, कुशेश्वर महादेवको अवलोकन गर्ने, त्यहाँदेखि हिँड्दै यो रुट हुँदै हामीले सैलुङसम्म जाने पर्यटकीय क्षेत्रलाई घोषणा गर्ने भनेर 4वटा बुदामा हामीले सहमत गरेर हामीले गरेका छौँ। त्यसको निमित्त हामी जिल्ला प्रशासन कार्यालयसँग, सुरक्षा समितिसँग हामीले सशस्त्रको क्याम्प र सबै कामहरू गरेर यो पनि गरिदियो भने नागरिकले अब तलतिर जानुपर्ने त्यस्तो स्थिति देखिन्न। र त्यस कारणले गर्दाखेरि वडावाइज रूपमा जाँदाखेरि अघि साथीले उठाउनु भएको थियो तपाईँको चाहिँ शहीद परिवार कतिजना भन्ने कुराहरू चाहिँ ठ्याक्क हुनु पर्यो भन्ने कुरा गर्नुभएको थियो। हामीले त सुनपतिको पानीघाट त बन्ने नै भयो। सबै वडालाई यसपाल तपाईँहरूले हिजो अस्तिकै पैसा 76-77 कै पैसाले 77-78 कै पैसाले सबै ठाउँमा 4 नम्बर वडाको वडा कार्यालय अगाडि कामरेड बाबुराम र 6 जनाको शालिग बन्दैछ। गएर हेर्नुहोस्, यो महिनामा क्यामेरा लिएर जानुहोस् है, फेरि हात नजानुहोस्। बाबुरामले हात उठाएको मुठी उठाएको फोटो के अरे शालिग बन्दैछ। त्यसपछि गएपछि अलिकति तल गएर निर्मल लामाको जोरधारामा गएर निर्मल लामा यसो गरेर उठेर गयो, त्यहाँको फोटो लिएर आउनुहोस्। त्यसपछि गएर त्यहाँ 4-5 नम्बर वडाको 3टा शालिगहरू बन्छ, 2टा नाककान्डी डाँडामा, एउटा कटुन्चेउ बन्छ। त्यहाँ गएर हात उठाएर फोटो खिचेर आउनुहोस्। सक्षमको त्यहाँ अहिले बन्दैछ, त्यहाँ कुरा गरिराख्नुहुन्छ। त्यसपछि त्यसमा गुल्सीमा 2टा हाम्रो विष्णुजी र के अरे त्यो 2 जना हुनुहुन्छ। बजेट छुटिसकेका छ, बनाउने कहिले हो त्यो ठाउँ होला, पैसा पुगिसकेका छ। र विभक्ता एउटा योद्धा हुनुहुन्छ शीतल, उहाँको नाममा हामीले केही बनाउन नपाइने रहेछ। किनभने मृत घोषणा नभइसकेपछि उहाँको केही बनाउन नमिल्ने रहेछ। हामीले सही भन्ने चाहिँ हो, आधारित रूपमा हामीले केही बनाउँदैन। तर उहाँको नाममा पनि यसपाल हामीले जुन हामीले चाहिँ पार्क बनाइन्छ। त्यसपछि गइसकेपछि हामीले अरूले नगरेको तपाईँहरूलाई हाम्रो 23 गतेको गाउँ सभाले पास गरिन्छ साथीहरू। त्यसमा तपाईँहरूले अब मालपोतमा गएर, नापीमा गएर सुनपतिको नक्सा रुद्र सर त्यो कहाँ पुर्याउनु भयो, यो 23 गते आउनुपर्छ। सबै बाटोको नाम छ। तिफदी यो मुनिको बाटो, त्यहाँदेखि आउने पुष्प मार्ग,
त्यसपछि धावा मार्गका कसरी सबै उतातिर के अरे तपाईँको सक्षम के अरे ऊ सबै बाटोको नाम सहितको नाममा राखेको छ। सबैले घरले जनताहरूले के भन्थ्यो भने तेरो चाहिँ त्यो हो होइन, त्यो जग्गाले चाहिँ बाटो छोएको छैन भनेर ब्याङ्कले भन्ने भनेर हामीले सबै गरेर यसपाल हामीले सबै बाटोको नाम सबै के अरे जग्गा चाहिँ सबैको जग्गा चाहिँ बाटोले छुने सबै गरेर तयार डिजिटल बनाएको छ। अर्को कागजमा यसो हेर्न पाइन्छ, तपाईँको कम्प्युटरमै हेर्दैछ बनाएको छ। त्यस्तो कामहरू गरेका छ। त्यस कारणले भूमि ब्याङ्क कसैले गरेका छैन, हाम्रो यहाँ आएको छ। भूमि ब्याङ्क राज्यले गरेका छैन, हामीले गरिराखेको छ। राज्यले नगरेको त्यो एकल पुरुषको भत्ता हामीले दिएको छ होइन, आजदेखि सुरु भयो र हामीले साउनदेखि सुरु गर्ने भयो। त्यस कारणले सबैले स्वास्थ्य बिमा गर्ने पाउने भइसकेपछि राज्यले सरकारले नगरेका कामहरूले गरेका छौँ। व्यवहारमा उत्रनुपर्छ। यो चिजहरूलाई तपाईँ हामी सबैजनाले लागेर गर्नुपर्छ र यो नीति कार्यक्रम सामान्य खालको छैन। मैले त्यही कुरो गर्दैछु, 5 वर्ष पछाडि 500 वर्ष पछाडि पनि यो फलाको नेतृत्वमा सुनपति गाउँपालिकामा आएको नयाँ सरकारले के बनेछ भन्ने कुरा हामीले 15 वर्षको कार्यविधि बनाएको छ, आवधिक कार्य योजना बनाएको छ। हामीले 29वटा त कानुन बनेको छ। हामी आउँदाखेरि कानुनै थिएन। अब साथीहरूले उठाउनु भयो, भोलिदेखि हामी एउटा ड्रेस र लोगोको बारेमा पनि हामी कार्यान्वयन गर्छौँ र हामी सबै साथीहरूलाई त्यो व्यवस्था पनि राज्यले पाउने, दुनियाँले खाने हामीले चाहिँ किन नलाउने, किनभने हामीले एक जोर लाउँदाखेरि चाहिँ राज्य डुब्ने, राष्ट्र नै बलटारै भिजेर खानलाई केही नहुँदो रहेछ। तर हामी त्यस्तो गर्दैनौँ। उसले गर्यो भने गर्दैमा हामी पनि त्यही पार्टीको मान्छे जस्तै हुन्छ नि त होइन। फल्नाले गुगल बास्कोले 70 करोड खायो भनेर हामीले पनि खाइदियो भने त हामी पनि त्यही पार्टीको हुन्छ नि त। त्यस कारण किन बन्ने त्यस्तो? त्यस कारणले हामी नमुना बन्छौँ। हामी सुनपति गाउँपालिका अहिले तपाईँहरूले फेरि लेखेर राख्नुहोस्, नेपालमा हामी कि 1 नम्बरमा हुन्छौँ, होइन भने 5 भन्दा उता गयो भने मैले सरी भने जनताको बिचमा गएर माफी माग्छौँ। देशभरिको नै टप बनाउनु पनि सकिन्छ मेरो कार्यकालभित्र भन्ने कुरा चाहिँ मैले सबैजनालाई बोलेको पनि छ। म गाउँपालिका राष्ट्रिय महासङ्घमा पनि उपाध्यक्ष छु। सबैले मलाई चिनिन्छ, मन्त्रीले चिनिन्छ र सचिवले चिनिन्छ, सबै चिज हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले साथ दिएर गर्नुहोस् र त्यस कारणले गर्दाखेरि जो साथीहरूले जनताहरूले के भने त्यसको चाहिँ काम गरेको सबै चिजहरूले मूल्याङ्कन गर्न सक्नुहुन्न र उहाँहरूले जे भन्छ त्यसमा हामी बग्ने होइन। मैले भनेको छ, म एउटा स्टाटस एउटा लेख्दैनौँ। मेरो प्रचार प्रसार, हाम्रो यो टिमको प्रचार प्रसार कसैले नगर्नुहोस् है भनेर मैले हातै जोडेको छ। अन्तर्वार्ता लिँदाखेरि पनि मैले यो गर्यो मैले भन्दैन, तपाईँ आएर हेर्नुहोस् है भनेर म भनिरहेको छु। अब मैले पहिला बनाएको प्रोफाइललाई तपाईँहरूसँग सबैले थाहा छ, प्रोफाइलको निम्ति पूर्व नै हामीले पैसा छुट्याएको छ। डिजिटल प्रोफाइल बनाउँछु। केही दिनपछि रेडियो के अरे नेपाल टेलिभिजनको साथीको टिम आउँदैछ। अब उसले 15 दिन यहाँको भिजुअल खिच्दाखेरि के लिएर जान्छ र के देखाउँछ अब जनतालाई हेर्न त्यो बाँकी हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यो गाउँ बनाउँछौँ। हामीलाई यो ठाउँबाट यो जनप्रतिनिधि भएर केही स्वार्थको निमित्त हामीले राजनीति गर्नु पर्दैन। झन् त्यसमा त हाम्रो प्रशासकीय अधिकृत पनि हाम्रै गाउँको हाम्रै टोलको सुनपतिकै आइसकेपछि त उहाँले पनि त कर लाएरै बनाउनु पर्ने हो नि त। पहिला कर्मचारीले देश चलायो भन्थ्यो, कर्मचारी सुनपति त उहाँले चलायो भने त राम्रै भन्ने हो नि त। हामीले के बताउँ होइन। सुनिलले बनाएको जस्तो अनि त्यो राममुनिले बनाएको जस्तो भुजीले बनाएको जस्तो त हुँदैन होला नि त। उहाँले त सुनपति बनाउने हो नि त होइन। बेचेत हुँदाखेरि जनप्रतिनिधि मात्रै हो नि, उहाँको पनि हुन्छ नि। लगानी यो 1 खरब पैसा खर्च गर्ने त उहाँको अधिकार हो नि त। पर्सि पनि केस गरी सक्छौँ, हामी ताली बजाउँछौँ अनि उहाँले एउटा फाइल लिएर आउँछ। मलाई सम्पूर्ण खर्च गर्ने अधिकार दिनुहोस् भनेर उहाँले फाइल ल्याउँछ। मैले यसो रातो मसिल गरिसकेपछि खर्च गर्ने उहाँ नहुने ठाउँ गर्दैन होला नि त होइन। त्यस कारणले गर्दाखेरि हामी सबै चिज बनाउँछौँ। अब सुनपति गाउँपालिकामा आउँदाखेरि कसैको राम्रो क्यामेरा छ भने, के मोबाइल छ भने त्यसको खल्तीमा 1 सेकेन्ड बस्दैन, निकाल्दै खट्टकिँदै यो होइन। डम्फु डाँडा व्यवस्थापन भएन भनेर मैले कुरो गरिरहेको छ। अहिले बजेट छुट्याइन्छ, डम्फु र ठुङ्ना राखिन्छ, त्यहाँ तपाईँको वरापर चाहिँ त्यो गरिन्छ, फुल रोपिन्छ, सारा गरिन्छ, भित्र पस्ने 10 रुपियाँ लिइन्छ क्लबले होइन। त्यहाँ पनि खिच्ने हो कि होइन। तमाङको सबै सानोको एउटा यत्रोको एउटा गयो भने छोरा आमा बाउ सबैले मिल्ने ड्रेस राखिदिन्छ,
डम्बु 2-4 झुन्ड्याएर राखिन्छ, भाडामा लिन्छन्, फोटो खिचिन्छ, पैसा त्यहाँबाट पनि आउँछ सर। तल गइसकेपछि हामी के गर्छौँ भने तल पानीघाटमा त्यो मूर्ति सुर्ति म यसपालि उठाएर फालिदिन्छु। त्यो कहाँ फाल्ने हो त्यो अर्को ठाउँ उभिएको बन्दुक तागेको पल्लो ठाउँमा घर बनाएको सबै उठेको बनाइदिन्छ। अनि त्यो भित्र बस्ने 10 रुपियाँ भनिदिन्छ। बन्यो नि त। पानीघाटको धारा त अहिले जाँदाखेरि नमुना देखिन्छ नि। अहिले सुरु गएर हेर्नु नि एकैछिन सबै घरेटोहरू त बनायो नि त। गाडी हिँड्ने ठाउँ त गाडी हिँड्ने ठाउँ पनि बन्दैछ नि बटाबर होइन। त्यस कारणले गर्दा विकास निर्माणको कामहरू भइरहेछ, गरिरहेको छ। तर किनभने हामीले प्रचार प्रसार पनि छैन, हामीले गर्दैन। अब सबै छ र एकीकृत बस्तीको कुराहरू जहाँसम्म आएको छ, बजार तपाईँ हामी सबैले थाहा छ, बजार बन्नलाई धेरै साल लाग्छ। त्यसमा यहाँको जनताले साथ दिनुपर्छ। जहाँ स्थानीय सरकारको चाहिँ त्यो बस्छ तपाईँको मन्थलीमा काठमाडौँ के अरे रामेछापबाट मन्थली सर्दाखेरि सबैले देखेका थियो नि त। त्यतिखेर के थियो भने लालदिनी बजार भन्ने थियो, सबै त्यो के अरे तपाईँको चाहिँ त्यो थियो नि त, सबै के अरे छाप्रो थियो नि त होइन। त्यो के भकारेको के छाप्रो थियो। अहिले त्यहाँ हामी आफैले के मलाई भन्थ्यो कि त्यहाँको साथीहरूले त्यहाँ चाहिँ रोपनीको चाहिँ 1 लाखमा दिन्छ, 1 रोपनीलाई 1 लाखमा दिन्छ, खरेटी किन्नुहोस् भने भन्दाखेरि मैले घाट मन्थलीमा यस्तो घाममा यस्तो छाप्रो भएको ठाउँ कि त्योभन्दा मेरो डौल कति राम्रो राम्रो भने धाक लाउँथ्यो। अहिले 35 लाख आना रहेछ। अनि मैले किनेँ त्यतिखेर 1 लाखको किनेको भए अहिले त म त 35 करोड 36 करोडको मालिक हुने रहेछ। किनेन। त्यही हो अहिले सुनपतिको साँधी डाँडामा घरेटी किन्नु भने 1 लाख साथीले भन्यो भने 1 लाखको यहाँ अहिले आएर अहिले जान्छ के अरे चाहियो भन्ने कुरा हुन्छ। 10 वर्षपछि हेर्नुहोस् मन्थलीको बाजे हुन्छ, गर्मी भएको मन्थली कर्मचारी यहाँ बास बस्न आउँछ। राम्रो लज खोलिसकेपछि बिहान बेलुका आउँछ, बिहान त पुगिहाल्छ 2 घन्टामा कालोपत्री भइहाल्छ। यहाँ आउँछ बास बस्छ, भोलि बिहान गइहाल्छ। मन्थली जानुभन्दा के रामेछाप जान यहाँ जानु बराबर हुन्छ भनिसकेपछि त्यो खाँडथी बस्दैन गर्मी ठाउँमा, शीतल चिया बगानमा 56 फुटको के अरे त्यो सेतो मचिन्द्र भएको खेतमा होइन। अनि यतातिर कहाँ सबै चिज भएकै भएको भइसक्यो। पानीघाट भएको ठाउँमा यतै आएर बस्छ। त्यस कारणले गर्दाखेरि यस्तो चिजहरू हामी बन्दैछ। हाम्रो कार्यक्रममा सबै बन्छ र त्यो नीति कार्यक्रमले लागू गरेर जानुपर्दछ। पैसाको बारेमा हामी सबै साथीहरूले लाग्नुपर्छ, नियमित गर्नुपर्छ। मैले हिजो पनि भने वडा अध्यक्षज्यूहरूले फुर्सदै नभयो। किनभने जनजातिको सिफारिस पनि उसले नै गर्नुपर्ने, नागरिकताको सिफारिस पनि उसलाई गर्नुपर्ने, उपभोक्ताको अध्यक्ष पनि समिति गठन पनि जानुपर्ने। के गर्दा उसको दिन जाने, उसले कहाँको विकास कहाँको निर्माण केही नहेर्ने। अब हाम्रो योजनामा आउँछ, कार्यक्रममा आउँछ, आमाहरूले यो काम गर्ने, बाउहरूले यो काम गर्ने, अर्कोले यो काम गर्ने, त्यसको सबै कामहरू गर्ने व्यवस्थापन भर्खर हुँदैछ। त्यस कारणले गर्दाखेरि हाम्रो भन्दा पछाडि आउनेले झन् अर्को बनाइदिन्छ। बाटो त यही हो। यसले भोलि आएर गर्ने साथीले पनि हाम्रै जगमा टेकेर उसले पनि नीति कार्यक्रम बनाएर जानुपर्छ। त्यस कारणले यी चिजहरूले गर्दाखेरि हामीले चाहिँ सबै कामहरू गरेका छ। र किनभने हामीले यो कुराहरू चाहिँ जनताको माझमा पुर्याउनु पर्ने छ। हाम्रो विपक्ष पार्टीका नेताहरू सबै चिजले दुनियाँले गर्ने गर्छ कि अब हावा लामाले साँधीको चामल लगेर भक्तपुरमा खाएको छ भनेर लेख्ने। मेरो परिवार 2 जना छोरा नै भइहाल्यो। सबैजना आफ्नो ताल्नु छ, कहिले घर बनाएको छ, कहिले बनाउँछ भनेर सबै चिज छ। मैले मेरो सम्ममा हाम्रो यो कार्यक्रम नीति र कार्यक्रम र हामीले ल्याएको जुन यो बजेटको म्याद पनि सकिन्छ। त्यसपछि नमस्कार गरेर हिँडिन्छ। त्यस कारण जनताले त्यतिखेर अरू आइसकेपछि अघि हाम्रो 1 नम्बर वडा अध्यक्षले भन्नुभएको थियो गनेर दिन गनेर अब चाहिँ पहिलाको जस्तो वडा अध्यक्ष, पहिलाको जस्तो सदस्य, पहिलाको जस्तो उपाध्यक्ष, पहिलाको जस्तो अध्यक्ष हुनुपर्ने रहेछ। भएन, धिक्कार होस्, फल्नाले आएर त्यसैले बोलाउनु पर्ने रहेछ भन्ने कुरो जनतालाई पछुवा हुन्छ। लेखेर राख्नुहोस्। यी कुराहरू भन्दै आजको कार्यक्रम हाम्रो यो छलफल कार्यक्रम हामी विसर्जन गर्दैनौँ, समापन गर्दैनौँ। किनभनेदेखि हाम्रो त निरन्तर छ त नि। हामी त 13 गतेसम्म 23 गतेसम्म हामी चाहिँ यो चल्छ। 23 गते दिन सबै राजनीतिक दललाई पनि बोलाउँछु। अनि हामी सबै समाजसेवीलाई बोलाउँछु, सल्लाहकारलाई बोलाउँछु। त्यतिखेर कार्यकाल सफलताको शुभकामना, बजेटमाथि भएको छलफलको निरन्तरतालाई उहाँहरूले धन्यवाद दिने, मञ्चमा दिने, बोल्ने कार्यक्रम हुन्छ। त्यसकारणले 23 गतेको दिन हामी सल्लाह गर्छौँ।
प्रमुख अतिथि को ल्याउने, मन्त्री सन्त्री भन्ने ल्याउने कि मान्ने सान्ने ल्याउने कि हामी आफै पड्काउने, त्यो चाहिँ कोभिडले गर्छ है फेरि होइन। अहिले हामी कोभिड मुक्त भएको थियो, हिजोबाट फेरि 9 जना सुरु भयो होइन रामचीतिर। त्यस कारणले गर्दाखेरि अब कोभिडको चाहिँ त्यस्तो प्रभाव भएन भने तामझाम गर्ने भए गरौँ, होइन भने हामी त्यस्तो तामझाम नगरिकन हामी कार्यक्रम सकिन्छौँ। र त्यस्तो चिज भए पनि हामी तामझाम चाहिँ गर्छौँ, हामी माघमा गर्छौँ। माघमा सुनपति डाँडादेखि लिएर हामी गाल्पासम्ममा होइन कृषि प्रदर्शन राख्छौँ। त्यतिखेर हाम्रो स्याउ कत्रो रहेछ, हाम्रो आलु कत्रो रहेछ, किवी कस्तो रहेछ, पिपिनो कस्तो हुँदो रहेछ, अलैँची कस्तो रहेछ, नाङ्लो डालो कसको के छ, खुकुरी र तरवार सबै लिएर आउने, देखाउने, सो गराइदिन्छौँ, हामी गर्छौँ। त्यस कारणले यी कार्यक्रमहरूले हामी बढाउँछौँ। र त्यतिखेर हाम्रो के अरे थियो प्याराग्लाइडिङ पनि त्यहाँबाट हामी उता उडाउँछौँ होइन। र हामी जे गर्नुपर्ने हामी त्यतिखेर हाम्रो सबै बढिसकेको हुन्छ। मन्त्रीज्यू आउँदाखेरि पनि प्रधानमन्त्री जो गइन्छ त्यही ल्याउने हामी कोसिस गर्छौँ। आउनु भएन भने पनि अर्थमन्त्री ल्याएर हेर्नुहोस् भनेर हामी देखाइदिन्छौँ। त्यस कारणले गर्दा आजको कार्यक्रम चाहिँ हामी विसर्जन नगरिकन स्थगित गरेको घोषणा गर्दै बिदा हुन्छ। हस्त, धन्यवाद, नमस्कार।